सीधा कुरा पावर्ड बाई वर्ल्ड लिंक, छिटो भनेकै वर्ल्ड लिंक। सपोर्टेड बाई काला हिट को हिट लिस्ट एक स्प्रेमा डेंगू मलेरिया फिनिश। अब सुरु हुन्छ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। आजको सीधा कुरामा हामीले नक्कु कारागारमा नाइकेहरूको धन्दा नकुट्ने र मुद्दा मिलाउने नाममा 4 करोड बढी असुली, यो नक्कु कारागारको प्रसंग आजको सीधा कुरामा देखाउँदैछौँ। यस्तै आजको कार्यक्रममा आफ्नो उमेर बराबर राजनीतिक अनुभव भएका देउबालाई डडेलधुरामा चुनौती दिँदै सागर ढकाल, उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। त्यस्तै निहारिका राजपूत, न्यायका लागि राष्ट्रपति कार्यालय अगाडि आत्मदाहको प्रयास गरेकी एक आमाको प्रसंग रहेको छ। निहारिकाको विषय आजको सीधा कुरामा रहनेछ। यी लगायत अन्य थुप्रै प्रसंगमा आज सीधा कुरामा उठाउनेछौँ। नमस्ते, विश्वव्यापी कार्यक्रम सीधा कुरा हेरिरहनु भएका सम्पूर्ण दर्शकमा स्वागत छ। म युवराज खडेल। 2072 असोज 3 गते संविधान सभाबाट नयाँ संविधान जारी भयो। त्यति बेलादेखि नै नागरिकताको सवाल पेचिलो बेन्द गयो। नयाँ संविधान जारी भएको 1 महिनापछि 7 वर्ष पूरा हुँदैछ, तर नागरिकता सम्बन्धी सवाल अझै किनारा लाग्न सकेको छैन। साउन 6 गते प्रतिनिधि सभा र साउन 12 गते राष्ट्रिय सभाबाट बहुमतले पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाइएको नागरिकता विधेयक 13 दिन आफूसँग राखेर राष्ट्रपतिले आज फिर्ता पठाइदिएकी छन्। सभामुखबाट प्रमाणित भई राष्ट्रपति समक्ष पठाइएको विधेयक पुनर्विचार हुन आवश्यक देखिएको रायसहित राष्ट्रपतिले फिर्ता पठाएकी हुन्। राष्ट्रपतिले संविधानले दिएको अधिकार प्रयोग गर्दै विधेयक फिर्ता गरे पनि यसले राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याउने स्पष्ट देखिएको छ। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई नागरिकता दिन समय सीमा नतोकेको भनेर प्रमुख प्रतिपक्ष नेकपा एमाले विधेयकको विपक्षमा उभिएको अवस्थामा राष्ट्रपतिले विधेयक फिर्ता लिनुलाई सत्तारूढ दलले स्वाभाविक रूपमा लिएका छैनन्। सत्तारूढ दलका कतिपय नेताले राष्ट्रपतिको निष्पक्षतामाथि नै प्रश्न उठाएका छन्। राष्ट्रपतिले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमा नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा संघीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएको भन्दै फिर्ता पठाएकी हुन्। आमाको नामबाट नागरिकता दिने परियोजनाका लागि पतिको पहिचान नभएको सो घोषणा गर्नुपर्ने व्यवस्थाप्रति राष्ट्रपतिले गम्भीर चासो राखेकी छन्। उनले यो व्यवस्थाले महिलाको प्रजनन र गोपनीयताको अधिकारमा आघात पुग्ने भनेकी छन्। उनले संविधानको धारा 113 को उपधारा 3 बमोजिम सन्देश सहित विधेयक प्रतिनिधि सभामा फिर्ता पठाएकी हुन्। राष्ट्रपतिले प्रमाणीकरणका लागि प्राप्त भएको 15 दिनभित्र सुझाव सहित विधेयक फिर्ता गर्न सक्ने संवैधानिक व्यवस्था छ, तर यसले राजनीतिक वृत्तमा भने नयाँ तरङ्ग ल्याउन सक्ने अनुमानहरू सुरु भएका छन्। के आउँछन् नयाँ तरङ्गहरू हेर्ने बाँकी छ। तर अहिलेलाई पनि सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि कार्यक्रमको नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि हामीले तपाईका चासो गुनासो र प्रश्न समेटेर तयार पारिएका विभिन्न रिपोर्ट र सम्बन्धित निकायसँग जवाब माग्ने प्रयास गर्नेछौँ कार्यक्रम अवधिभर। साथै कार्यक्रम अवधिभर हामीले प्रत्यक्ष फोन तथा भिडियो कल मार्फत तपाईका प्रश्न लिने प्रयास पनि गर्नेछौँ। अब लागौँ आजको पहिलो विषयतर्फ। हामीलाई विभिन्न माध्यमबाट हाम्रा दर्शकहरूले गुनासो तथा समस्याहरू पठाइरहनु भएको हुन्छ। यसै क्रममा हाम्रो कार्यालयमा नक्कु कारागारबाट एउटा विशेष पत्र आयो। उक्त पत्रमा नक्कु कारागारको नयाँ ब्लकमा भएका करिब 200 जना कैदी बन्दीले आफ्नो गुनासो र समस्या सहित आफ्नो हस्ताक्षर नामसहित औँठा छाप लगाएर पठाएका थिए। उनीहरूको विषय थियो कारागारका नाइकेले मुद्दा मिलाइदिनेदेखि कारागारभित्र कुटपिट नगर्ने भन्दै पैसा उठाएको समस्या उनीहरूले लेखी पठाएका थिए। यो विषयमा हाम्रो टिमले अनुसन्धान गर्दा कैदी बन्दीले भने जस्तै अहिले सरुवा भएका नायकी सन्तोष गुरुङले आफ्नै श्रीमतीदेखि साथीभाइका नाममा समेत पैसा हाल्न लगाएको भेटियो भित्र कारागारभित्र भएका कैदी बन्दीका आफन्तलाई। त्यसको हिसाब किताब 100, 1000, लाख मात्र होइन रहेछ, झन्डै 4 करोड बढी रहेछ। यो रिपोर्ट हेर्नुहोस्। यो ललितपुरको नक्कु कारागार हो। यहाँका 3वटा ब्लकमा 1447 जना कैदी बन्दी छन्।
यदि धेरै कैदी राखिएको यस कारागारभित्र कैदीको व्यवस्थापनका लागि कारागार प्रशासनले कैदी मध्येबाटै मूल नाइके भाइ नाइकेदेखि विभिन्न नाइके छनौट गरेको हुन्छ। कैदीहरूलाई खाने बस्ने व्यवस्थापन तथा समन्वयका लागि बनाइएका यस्ता नाइकेहरूले कारागारभित्रै गलत धन्दा चलाइरहेका छन्। सुरुमा नक्खु कारागारका कैदीबन्दीले औँठा छाप लगाएर हामीलाई पठाएको यो पत्र हेर्नुहोस्। नक्खु कारागारको नयाँ ब्लकभित्रका शिक्षक नाइके बनाइएका लागु औषध मुद्दाका जिरे भनिने सन्तोष गुरुङ, जिउ मास्ने बेच्ने मुद्दाका आइते तामाङ र प्रदीप थपलियाले कारागारभित्रै करोडौंको धन्दा चलाएको आरोप यो पत्रमा लगाइएको छ। नाइकेहरूले कैदीहरूको मुद्दा मिलाइदिने, अन्य कारागारमा सरुवा गराइदिनेदेखि कारागारभित्र तलबी हिसाबमा काम दिलाउने तथा कुटपिट नगर्ने र मानसिक दबाव नदिने भन्दै करिब 200 भन्दा बढी कैदीबन्दीबाट 4,64,18,063 रुपियाँ औसुलेको पत्रको बेहोरा छ। यो पत्रको विवरणबारे बुझ्दै जाँदा केही दिन अघि नक्खु कारागारबाट सरुवा भएर कास्की कारागार पुगेका शिक्षक नाइके जिरे भनिने सन्तोष गुरुङले मुद्दा मिलाइदिन्छु भन्दै कैदीका आफन्तबाट पैसा असुलेको रहस्य खुलेको हो। लागु औषध मुद्दामा काठमाडौँका रिवाज लामा केही समयदेखि नक्खु कारागारमा छन्। कारागारभित्रैबाट सम्पर्कमा आएका उनलाई कारागारभित्रै काम लगाइदिने, बाहिरको जेलमा सरुवा गराइदिनेदेखि अरू सुविधा दिने प्रलोभनमा सन्तोषले 5 लाख रुपियाँ मागेका थिए। अब हामीलाई चाहिँ अब भित्र अब आउटर भनेको बाहिरसम्म अब जानु मिल्छ नि, गेटसम्म जानु मिल्छ, भेटघाट सुविधा हुन्छ तपाईँको, सबै सम्पूर्ण सुविधा पाउँछ भनेर चाहिँ उसले यति लाग्छ भनेर खर्च माग्यो मलाई। कति माग्यो? 5 लाख। अनि 5 लाख रुपियाँ दिएँ, अनि भित्र एउटा कमन ठाउँ पनि दिन्छु तपाईँ भन्दा भन्यो। अनि ठिक छ मैले त्यो दिएँ, उसले आउटर पनि मलाई निकाल्यो, बाहिर निकाल्यो उसले। तर लास्टमा उसले ठाउँ पनि नदिने, सुविधा पनि नदिने, कोहीसँग बोल्न पनि नदिने, एउटा डर त्रास देखाएर राख्ने, भोलि यताउता भयो भने पठाइदिन्छु भन्ने अर्को ठाउँमा, त्यस्तो गरेर चाहिँ हो उसले। सन्तोषले जेल बाहिरका व्यक्तिको नाममा चेक काट्न भने लामाको परिवारले सोही अनुसार अनिश श्रेष्ठको नाममा 5 लाखको चेक काटे र सन्तोषलाई दिए। मेरो बाबुलाई भने रहेछ भनेर 5 लाख रुपियाँ पैसा पनि दिएछ। त्यो सरोज श्रेष्ठ भन्ने उसले जसलाई भनेको त्यो मान्छेले दिएछ, मेरो वाइफले लगेर दिएछ त्यहाँ मेरो त्यो बच्चाहरूले। अनि दिइसकेपछि फेरि पनि औँठी मागेछ, फेरि औँठी पनि लिएछ हेर्नुहोस्। अनि औँठी लिइसकेपछि गएर उसलाई त मैले त्यो सन्तोषलाई त केही भनेन, बाबुलाई खोइ त तिम्रो औँठी खोइ के छ भने ऊ दाइले लिएको छ भने मेरो अगाडि देखाए। यसै राजस्व शैलीमा 3 वर्षदेखि नक्खु कारागारमा रहेका सन्तोष राईको पनि मुद्दा मिलाइदिने भन्दै 2.5 वर्ष अघि सन्तोषले 1,40,000 मागे। बाहिरका कानुन व्यवसाय तथा प्रहरीका अधिकारीहरूसँग निरन्तर फोनमा कुरा गर्ने सन्तोषले मुद्दा मिलाइदिने आशामा पैसा दिन तयार भए। सोही अनुसार सन्तोषका भाइ सबिनले 1,40,000 बोकेर नक्खु कारागार पुगे। तर कारागारमा 10,000 भन्दा बढी छिराउन नपाइने भएपछि सन्तोषकी श्रीमती उर्मिला गुरुङलाई कारागारको गेटमै पैसा दिन भने। त्यहाँको मेन जेलर सन्तोष गुरुङ हुनुहुन्थ्यो। सन्तोष गुरुङले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि, ल भाइ मलाई यति 1,40,000 रुपियाँ देऊ, म तिम्रो दाइलाई सहज मुद्दा मामला सहजीकरण गराइदिन्छु भनेर योभन्दा 2.5 वर्ष अगाडि पैसा दिनुभयो। र त्यही क्रममा फोन गर्दाखेरि फर्स्टमा फोन गर्दाखेरि फोन उठाउने र हुन्छ भन्ने, भोलि हुन्छ पर्सि हुन्छ भन्ने, अहिले कन्ट्याक्ट दिने भएर गयो। पैसा दिए पनि सन्तोष राईको मुद्दा मिलेन। बरु नाइके सन्तोष गुरुङ नै सरुवा मागेर कास्की पुगे। उनकी श्रीमती पनि अहिले सम्पर्कविहीन भइन्। यस्तै राजस्व चुहावट मुद्दामा सजाय काटिरहेका नुवाकोट विदुरका रञ्जित श्रेष्ठलाई पनि सन्तोषले मुद्दा मिलाएर निकालिदिने आश देखाए। त्यसका लागि 1.5 लाख नक्खु कारागारमा तरकारी पुर्याउने कालीमाटीका व्यापारी अमिर राज थापालाई बुझाउन लगाए। रञ्जित श्रेष्ठको त 3 वर्ष जति होला पैसा लिएको, 3-2.5 वर्ष। कतिसम्म लिएको छ? कतिसम्म लिन्छ यिनीहरूले? हजुर रञ्जित श्रेष्ठको 1,50,000 छ। सोही अनुसार रञ्जितका बाबु राधेश्याम श्रेष्ठले 50,000 अमिर राजलाई मनी ट्रान्सफर मार्फत पठाए भने 1 लाख नगदे हातमा दिए। 2 वर्ष भयो, न मुद्दा मिल्यो न छोरा बाहिर निस्के। बरु नाइके सन्तोष कास्की पुगे। अमिर राजले पुरानो कुरा नगर्न भन्दै धम्की दिए। छोराले चाहिँ मैले यहाँ छुटकारा पाउँछु भनेर मैले नाइके सन्तोष गुरुङसँग उनीहरूको कुरा भएर छ। सन्तोष गुरुङ भन्ने त्यहाँको नाइके रहेछ र उसले चाहिँ पैसा पठाउनु भनेर चाहिँ पैसा पठाएपछि म भित्रैबाट वकिल राखेर
भित्रैबाट चाहिँ म तिम्रो समस्या सल्भ गर्छु, तिमीले न्याय पाउँछ र यहाँबाट निस्किन पाउँछ, छिटै हुन्छ भनेर मलाई ताकिदा लायो। र पैसा मैले चाहिँ अमिर राज थापा भन्ने क्यान्टिनको रहेछ, त्यो मार्फत मैले 50,000 चाहिँ आइएमए गरिदिएँ। 1 लाख रुपियाँ चाहिँ म जाने सिलसिलामा उसैले हातमा राखिदिएर अनि त्यहाँबाट उसले चाहिँ उता पास गर्दो रहेछ नाइकेलाई। उनीहरू मात्र होइन, जबरजस्ती करणी र जिउ मास्ने बेच्ने मुद्दामा सजाय भोगिरहेका भारतीय नागरिक दीपक गौतम शारीरिक रूपमा अपाङ्गता भएका व्यक्ति हुन्। उनलाई पनि सन्तोषले कारागारभित्र राम्रो सुविधा मिलाइदिने र मुद्दा मिलाइदिने भन्दै पैसा असुलेका छन्। उनले कारागार बाहिर रहेका नेपालीहरूसँग मिलेर पैसा सन्तोषका आफन्तलाई पठाइदिएका थिए। मुद्दाहरू मिलाइदिन्छु पठाइदिन्छु भनेर चलानी पठाइदिन्छु तपाईँलाई भनेर भनेको थियो। अगाडि 30,000 रुपियाँ कति 1 लाख रुपियाँ जुन झडा भगाइदिनु आएको थियो मेरो प्रदीप खपलिया नाम गरेको व्यक्तिले चाहिँ समातेको भनेर मेरो साथीले चाहिँ ल्याइदिएको जाजरकोटबाट आएको मान्छेले उसको हातमा ल्याएर दिएर अनि अब त्यसले गरेर भित्र आउँदै आएन। त्यही दिन त्यस्तो भयो। त्योभन्दा अगाडि पनि मैले मगाएको 1 लाख रुपियाँ पैसा 30,000 रुपियाँ चाहिँ गाडी भाडा यताउता म मिलाइदिन्छु भनेर पठाइदिन्छु भनेर भनेको थियो। उनीहरू मात्र होइन, बैंकिङ कसुरको सजाय भोगिरहेका मनोज चौरासियालाई 1.5 करोड र दिवाकर श्रेष्ठसँग भित्रीबाट मुद्दा मिलाइदिने भन्दै 3 करोड लिएको उनीहरूको गुनासो छ। उनीहरू अहिले दिल्ली बजार कारागारमा सरुवा भएका छन्। उनीहरू जस्तै नयाँ ब्लकका सबै कैदीबन्दीसँग सन्तोषले विभिन्न लोभ देखाएर असुली गरेको कैदीबन्दीहरूको आरोप छ। मुद्दा मिलाइदिन्छु भनेर कोहीसँग 2 लाख रुपियाँ लिने, कसैसँग 1.5 लाख रुपियाँ लिने होइन, तेरो मुद्दा म मिलाइदिन्छु नि भन्ने होइन। अब सुनको औँठी देख्यो भने सुनको औँठी लगिदिने, सिक्री लग्यो भने सिक्री लगिदिने होइन, देख्यो भने अलिकति राम्रो बहुमूल्य चिजहरू देख्यो भने सबै लगिदिने, कुण्डल देख्यो सुनको भने कुण्डलै लगिदिने, घडीहरू मगाउन लाउने, राम्रो लुगा मगाउन लाउने, त्यो तरिकाले गरेर अलिक पैसावाला मान्छे देख्यो भने अलिक नजिक बोलाउने होइन। अनि त्यो मान्छेहरूलाई कुन तरिकाले त्यसको पैसा लिने त भन्ने तरिकाले अनेक दिमाग लाउने होइन, त्यो तरिकाले लिइरहेको थियो क्या यहाँनिर त्यसले। बिजुली विभागमा काम गर्ने, बिरामी हेरचाह गर्ने, सरसफाई गर्ने, खेलकुद विभागमा काम गर्ने, मेसमा काम गर्ने, फर्निचर बुचर भान्सा गलैँचा कारखाना पोते कारखानामा काम गर्नेहरूको 6 महिनादेखिको तलब गरी सन्तोषले 2.5 करोड भन्दा बढी ठगेका छन्। उनीहरू सबैलाई काममा खटाउने र काम गरे बापत भएको आम्दानी वितरण गर्ने जिम्मा यिनै शिक्षक नायकी सन्तोषको थियो। कारागारभित्रै असुलीको धन्दा चलाएका सन्तोषको विरोधमा केही दिन अघि कैदीबन्दी विरोधमै उत्रेका थिए। त्यसपछि सन्तोषले आफै सरुवा मागेर कास्की कारागार पुगेका छन्। विभिन्न प्रलोभनमा पैसा बुझाएका र महिनौं काम गरेका कैदीबन्दी भने कारागारभित्रै ठगिएका छन्। यस विषयमा कुराकानी गर्न हामीले नक्खु कारागारका प्रमुख जेलर सुभाष कुमार लामिछानेलाई सम्पर्क गरेका छौं। लामिछाने सर, स्वागत छ सिधा कुरामा। सुन्दै हुनुहुन्छ? हजुर, सुन्दैछु। स्वागत छ सिधा कुरामा यहाँलाई। ल, धन्यवाद। यो कारागार, नक्खु कारागार भित्र व्यवस्थापन चाहिँ कसको हुन्छ सर? नियन्त्रण चाहिँ कसको हुन्छ? तपाईहरुको हुन्छ, प्रहरीको हुन्छ, या त्यहाँ भित्रका नायकीहरुको हुन्छ? यस्तो हुन्छ, कारागारभित्रको आन्तरिक व्यवस्थापन भनेको कैदीबन्दीहरूकै हुन्छ हैन। त्यसो हुनाले चाहिँ यहाँ भित्रका गतिविधिहरू उहाँहरूबाट सञ्चालित हुन्छ। अब हामीले बेला बेलामा बुझ्ने र आवश्यक निर्देशन दिने अनि बाहिरी चाहिँ व्यवस्थापनमा सहयोग गर्ने काम गर्छौँ हामीले। त्यहाँ भित्र चाहिँ उनीहरूलाई सजाय हुन्छ या सजाय कानुन नेपालको कानुनले दिन्छ, या त्यहाँ भित्र तोकेका नायकीहरूले पैसा उठाउने, कुटपिट गर्ने, पैसा दिए कुटपिट नगर्ने या तनाव नदिने भने के हो सर? यो हामीले देखाएको रिपोर्ट त एकदमै डरलाग्दो आयो। एउटै व्यक्तिले 4 करोड भन्दा बढी उठाए, त्यसपछि उनी सरुवा लिएर अन्यत्र गए, अरू मान्छे ठग्यौं भन्दै गुनासो गरिरहेका छन्। त्यो कुरा त मलाई थाहा भएन हैन। अब जस्तो कि मैले पनि भर्खरै सुनेको छु मुद्दा मिलाइदिन्छु भनेर यति पैसा दिए उति पैसा दिए भन्ने हैन। अब कमसेकम त्यो पनि फेरि आर्थिक हैसियत भएका, त्यत्रो पैसा दिन सक्ने भनेको त हैसियत भएकै होलान् हैन, अनि अलिकति बुझ्ने नै होलान्, अनि केही जेलहरू बसेर पनि आएका भनिसकेपछि त्यो कैदीले मुद्दा मिलाइदिने हो कि अब कसले मिलाउने भन्ने कुरा त अलिकति जान्नुपर्ने हो हैन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो कति सत्य हो भन्ने कुरा आफ्नो ठाउँमा होला। त्यस हुनाले आन्तरिक व्यवस्थापनको सिलसिलामा जस्तो कि पसल सञ्चालन लगायतका केही गतिविधिहरूमा उनीहरूले अलिकति हामीले निर्देशन दिँदै राम्रोसँग भन्दै पनि सामान्य यताउति हुनु भनेको त्यो चाहिँ हुन सक्ला हैन। त्यस हुनाले अहिले जुन सुन्नमा आएको छ यो त अचम्मै लाग्दो छ अब हैन। तपाईको मतलब चाहिँ त्यहाँ भित्र हुने गतिविधिमा हाम्रो कुरा केही सरकारी हुँदैन, हामीले अनुगमन गर्ने मात्र, हेर्ने मात्रै हो बाहिर तरिकाले, भित्र उनीहरुको व्यवस्थापन हुन्छ, यो पैसा उठाउने कुरा दिने कुरा उनीहरुकै कुरा हो भन्ने कुरा हो सर?
होइन पैसा उठाउनै पाइँदैन होइन। तर हामीलाई के त भन्दा यसरी पैसा उठायो भन्ने जानकारी पनि आएको थिएन होइन। अब अस्ति मात्रै के भएको भने अब एकैचोटि केही अब त्यो आन्तरिक व्यवस्थापनको केही साथीहरू बाहिर भएको बेलामा अनि त्यहाँ ताला लगाएर अनि एकैचोटि चाहिँ अब नाराबाजी भएको हो होइन। अनि त्यस पछाडि उहाँहरूको माग के थियो भने उसलाई यहाँबाट हटाइहाल्ने भन्ने। अनि त्यस पछाडि अब दोहोरो झडपको स्थिति नहोस् होइन, अरू चाहिँ समस्या नहोस् र सहज रूपमा चाहिँ अब जेलको वातावरण अलिकति सहज होस् भन्ने किसिमले अनि उहाँहरूको एकतर्फी माग भइसके पछाडि अनि हामीले उसलाई त्यहाँबाट हटाउने सिलसिलामा बाहिर पठाएको होइन। त्योभन्दा अगाडि यस्तो छ उस्तो छ भन्ने किसिमले कुनै गुनासो आएको होइन होइन। अनि बरु गार्जियनहरूले पनि के त भन्दा अब त्यो आफ्नो मान्छेहरूले त्यो पारिश्रमिक नपाएको त्यस्तो किसिमको गुनासो थिएन होइन। त्यही ब्लकहरूको तुलना गर्दाखेरि पनि अरू ब्लकभन्दा त्यहाँ चाहिँ ठिक छ भन्ने किसिमको गार्जियनहरूबाट नै हामीले सुनेका थियौँ। तर चाहिँ अहिले यो पछिल्लो समय जे सुन्नमा आएको छ त्यो सुन्दाखेरि हामीलाई नै अचम्म लागेको छ। कैदीबन्दीका आफन्त घर परिवारले चाहिँ सन्तोष गुरुङका श्रीमती या उसका साथीभाइ आफन्तका नाममा पैसा हालिदिनु भएको भाउचर उहाँहरूले दिएको चेक समेत छ सर। त्यो हो भने त त्यसलाई अन्यथा भन्ने कुरा भएन होइन। तपाईँहरूसँग प्रमाणै छ भने त होइन त्यसलाई त अन्यथा भन्ने कुरा भएन। किन मागेको किन हालेको होइन त्यो चाहिँ अलग कुरा हो। नाइकीहरूले त्यहाँभित्र गर्ने कसरी काम गर्छन् सर? नाइकीहरूको यिनीहरूको छनौट चरण कसरी यिनीहरूलाई छनौट गरिन्छ, कसरी राखिन्छ, त्यसपछि उनीहरूले अरू कैदीबन्दीहरूलाई कस्तो कस्तो बिहेभियर गर्न पाउँछन्? अब यस्तो हो कस्तो भने अब त्यहाँ अब करिब चाहिँ 400 भन्दा बढी 450 भन्दा बढी चाहिँ प्रत्येक ब्लकमा छन् हाम्रो होइन। ती सबै कैदीबन्दीको व्यवस्थापन गर्नको लागि एउटा टिम हुन्छ। त्यहाँ 25 जना कैदीबन्दी बराबर 1 जना नाइके र 10 जना कैदीबन्दी बराबर 1 जना सहनाइकेको दरले हुन्छ र प्रत्येक ब्लकमा एउटा चाहिँ चौकीदार हुन्छ। चौकीदार भनेको मेन मान्छे हो होइन। त्यसले गर्दाखेरि त्यहाँभित्रको ओभरअल व्यवस्थापन चाहिँ उहाँहरूले गर्नुपर्ने हुन्छ होइन। त्यो गर्दाखेरि उहाँहरू त गार्जियन हो होइन, एकदम जिम्मेवार व्यक्ति हो। राज्यले अथवा कानुन त उहाँहरूलाई जिम्मेवारी दिएको छ। उहाँहरूले त्यो जिम्मेवारी पुरा नगर्ने भनेको चाहिँ त्यो चाहिँ सरासर गलत हो। जिम्मेवार पुरा गर्ने मात्र होइन सर, हातमा लागेका गरगहना कोही राम्रो औँठी देखेको छन्, झिक्देको छ, गहना सुनको सिक्री लगाएको छन्, लगिदिएको छ, त्यही भने कुटपिट गरेको छ, थप पैसा मागेको छ, यति पैसा दिइस् भने तँलाई म कुटपिट गर्दिनँ, मानसिक तनाव दिँदिनँ भनेको छ सर। त्यसपछि घर परिवारले ल्याएर पैसा दिएको छन्, सबै प्रमाण छन् सर। अब यसमाथि तपाईँले छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न, कसरी छानबिन गर्नुहुन्छ यिनीहरूलाई? अब यस्तो हो कस्तो भने अब म आएको चाहिँ 4 महिना पुग्दैछ होइन। म आइसके पछाडि थोरै पैसा भयो भने मात्रै त्यहाँभित्र दिने होइन, नत्र भने चाहिँ त्यो बाहिरबाट कैदीबन्दी ल्याउँदा अथवा चाहिँ थुन्नको लागि पठाउँदाखेरि पनि उसको चेक जाँच गरेर त्यो बढी पैसा छ भने त्यो लिएर उसको आफन्तलाई बुझाइदिने भन्ने। अनि त्यस पछाडि सुनको गहना औँठी सौँठी त्यो चाहिँ म आइसकेपछि इन्ट्री गरेको अवस्थै छैन होइन। त्यसले गर्दाखेरि अब विगतमा नि अब यही थियो अथवा त्यति बेला गहना गुरिया लगाएर जान पाउने अवस्था थियो के थियो त्यो मलाई थाहा भएन होइन। म आइसकेपछिको अवस्थामा मेरो सुनको औँठी भित्र लगिदियो, मेरो सिक्री लगिदियो भन्ने कुरा त्यो चाहिँ सत्य हुन सक्दैन। यो विषयमा अब विषय त उठि नै सकियो। सन्तोष गुरुङ जुन यसअगाडि नाइके हुनुहुन्थ्यो उहाँ सरुवा भइसक्नु हो कास्कीमा। अब तपाईँहरूले यसलाई कसरी अध्ययन गर्नुहुन्छ, के गर्नुहुन्छ, यसमा थोरै अपडेट गरिदिनुहोस् न। अब यस्तो हो, यसको लागि के त भन्दा अब यो छानबिन होस् भन्ने कुरा अब हामीले भन्दा पनि अझ स्वतन्त्र तरिकाले छानबिन भयो भने अझ सहज हुन्छ होइन। त्यसमाले यदि गलत भएको छ भने त कोही अन्यायमा परेको छ भने त्यसको छानबिन हुनुपर्छ। नक्कु कारागारको यसअगाडि पनि धेरै गतिविधिहरूमा यस्तो देखिएको, बारम्बार झैझगडा हुने, त्यसपछि छानबिन समितिहरू बन्ने मान्छेहरू यो कारणले गर्दा पनि नक्कु कारागारको त्यति राम्रो इतिहास छैन सर। त्यो भएर हामीले यसमा तपाईँहरूलाई गम्भीर ध्यानाकर्षण गरायौँ। अब यो के हुन्छ भने यो कारागारमा अब त्यहाँ चाहिँ एउटा गुटबन्दीको प्रयास सधैँ रहिराख्दो रहेछ होइन। त्यस हुनाले त्यो चाहिँ त्यहाँको प्रशासन आफ्नो पकडमा भयो भने त्यो ठिक, यदि भएन भने अनि त्यस पछाडि चाहिँ उचित मौकाको पर्खाइमा चाहिँ हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि यस्तो घटनाहरू प्राय ठुलो जेलहरूमा बेला बखत गर्छन् होइन। अब सायद चाहिँ अब नक्कुमा पनि त्यही हुनसक्छ। त्यसले गर्दाखेरि अब यो घटना घट्नु भनेको घटना घटेर सुधारको लागि घटना घट्दाखेरि त धेरै राम्रो हो होइन। तर के त भन्दा शक्ति हत्याउने नियतले मात्रै यदि घटना घट्न गएका हुनु भने त्यो चाहिँ दुःखद हो। हुन्छ सर, हामीले नक्कु कारागार प्रशासन तपाईँ मार्फत नक्कु कारागार प्रशासनदेखि गृह मन्त्रालयसम्मलाई ध्यानाकर्षण गरायौँ। यस विषयमा तपाईँहरूले आवश्यक छानबिन अनुसन्धान गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। आवश्यक पऱ्यो भने यस विषयलाई हामी थप फलोअप गर्नेछौँ, तपाईँसँग निरन्तर सम्पर्कमा रहनेछौँ। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो नखु कारागारका प्रमुख जेलर सुभाष कुमार लामिछाने। कारागारभित्र हुने असुलीको विषयमा जवाफ दिँदै हामीसँग नै थुप्रै विषयहरू रहेका छन्, विशेष प्रसङ्गहरू रहेका छन्, तर अहिले भने पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सीधा कुरामा। अब बाँकी प्रसङ्ग। एक टेलिभिजन कार्यक्रममा इन्जिनियर सागर ढकालले लिख्यान्युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको र उनले हिरा बनाए, तर तपाईँहरूलाई हिरा दिँदा ढुङ्गा बनाउनु भयो भनेर तत्कालीन प्रधानमन्त्री, जो अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउवालाई प्रश्न गरे। त्यही प्रश्नले तत्कालीन समयमा उनी चर्चामा आए। त्यो मात्र होइन, उनले सो कार्यक्रममा विश्वका विकसित देशका सबै प्रधानमन्त्री अक्सफोर्ड विश्वविद्यालयमा पढेका छन् तर नेपालका अयोग्य छन् भन्ने आशय व्यक्त गरेका थिए। यति बेला उनी पुल्चोक इन्जिनियरिङ कलेजबाट इन्जिनियरिङ मात्र सकाएका छैनन्, अक्सफोर्डमा पढेर नेपालमा फर्किएका छन् र देशको नेतृत्व गर्छु भन्दै उनी प्रधानमन्त्री देउबाको निर्वाचन क्षेत्र डडेलधुरामा चुनाव लड्न तयार भएका छन्, जुन विषयले सागर ढकाललाई यति बेला चर्चामा पुर्याएको छ। यो रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामीले उनीसँग विशेष संवाद गर्नेछौँ। गुल्मीका युवा इन्जिनियर सागर ढकालले मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौती दिँदै चुनाव लड्ने घोषणा मात्र गरेका छैनन्, बस चढेर उनी देउवाको निर्वाचन क्षेत्र डडेलधुरा पुगेका छन्। एक टेलिभिजन कार्यक्रममा सहभागीका रूपमा प्रधानमन्त्री देउवालाई विश्वका विकसित देशमा विश्वचर्चित विश्वविद्यालयमा पढेका व्यक्ति प्रधानमन्त्री हुन्छन्, उनीहरू प्रधानमन्त्री हुँदा देशले प्रगति गरेको तर नेपालमा उमेर घर्केका व्यक्ति बारम्बार दोहोरिँदा देश नबनेको भन्ने आशयको प्रश्न गरेका थिए, जसका कारण उनले देउवाको हप किने खेपेका थिए। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ, तपाईँले कहिले विस्थापित हुने अति निराश भइसक्यौँ हामी। 4चोटि 5चोटि प्रधानमन्त्रीको लागि मात्र प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने। यति बेला उनले पुल्चोक इन्जिनियरिङ कलेजबाट इन्जिनियरिङ मात्र सकेका छैनन्, अक्सफोर्डबाट पढेर स्वदेश फर्केका छन्। देशको नेतृत्व गर्छु भन्दै उनी प्रधानमन्त्री देउवाले 2048 सालदेखि निर्वाचन लड्दै आएको डडेलधुराबाट चुनाव लड्न पुगेका हुन्। आफ्नो उमेर बराबर राजनीति गरिसकेका देउवासँग प्रतिस्पर्धा गर्न गएका सागर यति बेला सामाजिक सञ्जालमा चर्चामा छन्। उनले हजुरबुवा पुस्तालाई आराम दिनुपर्ने अभियान चलाइरहेका छन्। तर डडेलधुरा यस्तो क्षेत्र हो जहाँ काङ्ग्रेसबाटै पनि देउवाको विकल्प त्यहाँका जनताले अहिलेसम्म सोचिसकेका छैनन्। तर सागरले हजुरबुवा पुस्तालाई आराम दिनका निम्ति 165वटै निर्वाचन क्षेत्रमा 40 वर्षभन्दा कम उमेरका उम्मेद्वार उठाउने योजना रहेको बताएका छन्। युवा पुस्ता महाज उनको अभियानले चर्चा पाए पनि राजनीतिक पृष्ठभूमि नभएको, प्रधानमन्त्रीसँगको इगोका कारण राजनीतिमा आएको, प्रधानमन्त्रीको आलोचना बाहेक उनीसँग राजनीतिक एजेन्डा नभएको आरोप काङ्ग्रेस समर्थकले लगाउँदै आएका छन्। हामीले उनी सागर ढकालसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। सागरजी, स्वागत छ सीधा कुरामा। हस् युवराजजी, यो ग्यालेक्सी टेलिभिजनमा बोलाइदिनु भएकोमा धेरै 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 धन्यवाद। जुन चुनावी सरगर्मी तपाईँले चलाइरहनु भएको छ, तपाईँ डडेलधुरा पनि पुगेर आउनुभयो, डडेलधुरामा कस्तो देख्नुभयो, के देख्नुभयो? यस्तो भयो, सुरुमा काठमाडौँबाट हामीले जुन कुरा डडेलधुरा देख्छौँ र डडेलधुरामै गएर जुन कुरा देख्छौँ त्यो चाहिँ एकदमै फरक छ होइन। अब अहिले चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि अहिले अब बालेन शाह, हर्क साम्पाङ अनि त्यसपछि हाम्रो गोपी हमालले जुन सहरी क्षेत्रहरू भनौँ न एक हिसाबले त्यस्तो क्षेत्रमा जित्नु भएको छ। त्यही भएर अहिले हाम्रो मतदाताहरूमा के छ भन्दाखेरि अलिकति शिक्षित क्षेत्रहरूमा मात्रै जनता जाएका छन्, अरू क्षेत्रमा जाएका छैनन्, डडेलधुरा लगायत अरू क्षेत्रमा जाएका छैनन् भन्ने जुन एउटा भ्रम नै भन्छु मैले होइन, त्यो भ्रम चाहिँ म अहिले डडेलधुरा गएर तोडिदिएको छ। जनता डडेलधुरामा जागिसक्नु भएको छ, मलाई चाहिँ एकदमै समर्थन गर्नुभयो त्यहाँ जाँदाखेरि होइन। मलाई चाहिँ त्यो सोचेको भन्दा नि मैले राम्रो समर्थन पाएँ। तपाईँ गुल्मीको मान्छे, प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँमै पुग्नुभयो। गाउँमा जुन ठाउँमा प्रधानमन्त्री शेरबहादुर देउवा 5-6 पटक कन्टिन्युसली जितिरहनु भएको छ, एकचोटि पनि हारिरहनु भएको छैन, त्यहीँबाट पटक पटक जितेर प्रधानमन्त्री हुनुभएको छ र त्यहाँ पुगेर तपाईँले आफ्ना राजनीतिक एजेन्डा त्यहाँका नागरिकलाई बुझाउने कुरा र प्रधानमन्त्रीको विकल्प मौँ भन्ने आधार चाहिँ कसरी पेश गर्न सक्नुहुन्छ? यसको आधार चाहिँ कस्तो छ भन्दाखेरि यसका धेरै आधारहरू छन्। त्यसमा मैले 2-3टा आधारहरू भने। पहिलो सुरु के छ भन्दाखेरि हाम्रो शेरबहादुर देउवा उहाँले जे गर्नुभयो त्यसको लागि हामीले अब हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ होइन। हामीलाई संविधान दिनुभयो, जे देशलाई दिनुपर्ने अब दिइसक्नुभयो, अब चाहिँ हजुरबुवा वृद्ध हुनुभयो, अब चाहिँ उहाँले आराम गर्नुपर्छ होइन। अनि त्यसको लागि चाहिँ सबभन्दा प्रमुख आधार चाहिँ के हो भन्दाखेरि हाम्रो हजुरबुवा पुस्ताको चाहिँ जनसङ्ख्या नै एकदमै थोरै छ। हामी युवा पुस्ताको अब हाम्रो संवैधानिक ऐन नियम अनुसार पनि हामीले युवा पुस्ता भनेको 40 मुनिकोलाई युवा पुस्ता भन्छौँ। 40 मुनिको युवा
युवा पुस्ता नै हामी 70% भन्दा बढी छौँ कि हामी 2 करोड नै 70% भन्दा 2 करोड नै हामी युवाहरू छौँ। त्यो हिसाबले गर्दाखेरि भोलि बिहान शेरबहादुर देउवा नै चुनावमा जानुभयो भने हामी युवाले जिताउने हो नि त। भोलि बिहान बुवाहरू पनि चुनावमा जानु भने हामी युवाहरूले जिताउने हो। युवाकै जनसङ्ख्या बढी छ। त्यो हिसाबले गर्दाखेरि अब हामीले किन अरूलाई जिताउने, हामी आफैले जिताउँ न होइन। त्यो चाहिँ एउटा प्रमुख कारण हो। अनि त्यस्तै गरी अब हाम्रो प्रमुख दुईटा मुद्दा छ, एउटा युवाको मुद्दा छ, अर्को विकासको मुद्दा छ। 60-70 वर्षदेखि अब किन विकास भएन भन्ने कुरा हामीले युवाहरूले पनि बुझ्नुपर्ने छ र अबको 20 वर्षमा कसरी विकास हुन सक्छ भन्ने आधार पनि दिनुपर्ने छ र त्यो हामीले स्पष्ट आधारहरू दिएर नै अगाडि बढेका छौँ। डडेलधुरामा विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो गाउँ ठाउँमा बजेट टन्नै पार्नुभयो, बाटो पिच गर्नुभयो, धेरै पूर्वाधारहरू बनाइसक्नुभयो भन्ने धेरै सुनिन्छ पनि। तपाईँले के देख्नुभयो त्यहाँ? यस्तो हो, अब हजुरबाले जति सक्नुहुन्छ गर्नुभयो, अब हामी युवाहरूले अझ त्यसमा थप्नु पर्यो भन्ने कुराहरू हो। अब हजुरबाले बाटो त नबनाउनु भएको होइन नि त, बनाउनु भएको, त्यसलाई हामीले सम्मान गर्छौँ होइन। अब पहिले एकदमै गाह्रो थियो होला नि त 50-60 वर्ष। अब भन्न खोजेको हाम्रो जनताको आशा चाहिँ के छ भन्दाखेरि परीक्षामा बस्दै गर्दाखेरि हाम्रो छोराछोरीहरूले 80-90% ल्याइदिए हुन्थ्यो भन्ने छ। त्यसै गरी तर आउन आएको चाहिँ 20%-30% छ। त्यही भएर शेरबहादुर देउवाले गर्दै गर्नु भएन भनेको होइन, 30% मात्रै ल्याउनु भयो अथवा मेरिट 40% मात्रै ल्याउनु भयो। हामीले आशा गरेको चाहिँ 80% हो। त्यही भएर अब हामी युवाहरूले चाहिँ 80% ल्याउने गरेर विकास गर्छौँ भन्न खोजेको हो। होइन, विकास गर्छौँ भन्दैमा र युवाको उमेर 40 वर्षभन्दा कमकै व्यक्तिले जित्छौँ भन्दै गर्दा तपाईँहरूले एजेन्डा त हुन्छ नि, हामी यो आधार देखाएर विकास गर्न सक्छौँ। हामी 40 वर्षभन्दा कम उमेरका युवाहरू यो कारणले गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा भन्दा हामी राम्रो गर्न सक्छौँ भन्ने आधारहरू त होलान् कि प्रधानमन्त्री शेरबहादुर देउवा बुढा भइसक्नुभयो, वृद्ध भइसक्नुभयो, उहाँले धेरै जितिसक्नुभयो, धेरै गरिसक्नुभयो भन्ने मात्रै एजेन्डा हो हाम्रो होइन। त्यसमा हाम्रो एकदमै स्ट्रङ आधार नै छ। फेरि हजुरले भन्दै गर्दाखेरि मैले अघि नै भनिसकेँ होइन, 40 वर्ष मुनिको मात्रै भनेको होइन, हामीले सबैलाई मिलाएर जाने भनेका छौँ होइन। 165 क्षेत्रमा चाहिँ प्रत्यक्षमा चाहिँ अधिकांश 40 मुनिकालाई भनेको अधिकांश भनेका छौँ होइन। त्यही भएर कतिपयमा चाहिँ हाम्रो 40 माथिको एज नम्बर मात्रै होइन कि यो एउटा हामीले मेसेज दिनको लागि पनि हो, देशभरि युवालाई मेसेज दिनको लागि पनि हो। र हाम्रो विकासको आधारहरू नै छ। सपोज मैले उदाहरणको लागि मेरै एउटा उदाहरण लिन सक्नुहुन्छ। म जस्ता मान्छेहरू त हजारौँ 10औँ हजार युवाहरू छन् नि त। त्यही भएर हामी युवाहरू जाग्नु पर्यो भन्ने हो। त्यही भएर मेरै एउटा उदाहरण दिनुभयो भने मैले फोहोर व्यवस्थापनमा किर्गिस्तानमा मोडेल बनाइसकेँ, चीन सरकारमा हुँदाखेरि मैले हाइड्रो पावरका नीतिहरूको काम गरिसकेँ, मैले सुडानमा हुँदाखेरि खानेपानीका फोहोर व्यवस्थापनका कामहरू गरिसकेँ। त्यो कारणले गर्दाखेरि अब मैले विगत 10 वर्षमा जे गरेँ अबको 10 वर्षमा मैले चुनाव हारे पनि जिते पनि मैले त्यही नै गर्ने हो कि। त्यही भएर हामी युवाहरू चाहिँ डेलिभरीको मुद्दा लिएर आएका छौँ होइन। हामी डेलिभरी नै भनेका छौँ। अब जसरी हुन्छ अबको 20 वर्षमा हामीले त्यो विकास गर्नु नै पर्ने छ कि। अब विकास गर्ने भने कहिले पनि विकास गर्न सक्दैनौँ। त्यसको एकदमै हाम्रो स्पष्ट खाकासहित हामी आएका छौँ। र यो भन्दै गर्दाखेरि हामीले सबैलाई बुवा आमा हजुरबुवा आमा सबैलाई सँगै लिएर जाने हो, युवा मात्रै भनेर पनि हुँदैन होइन। त्यो हिसाबले हामीले स्पष्ट भनेका छौँ युवाको नेतृत्व, बुवा आमाको सल्लाह र हजुरबुवा आमालाई आराम भनेर स्पष्ट रूपमा भनेर अगाडि बढिरहेछौँ। हामीले कसैलाई हटाउने कसैलाई ल्याउने भनेर त्यस्तो स्पष्ट रूपमा भनेको छैनौँ। भन्न खोजेको के भन्दाखेरि युवाले चाहिँ नेतृत्व गर्नु पर्यो। युवाहरू अहिले झोकेर बसिरहेछन्। तपाईँले हेरिराख्नु भयो भने हाम्रो अहिले मुद्दा आइसकेपछि बल्ल अहिले नेभी सङ्घको अस्ति भर्खर अध्यक्षले पनि अब हामी युवाहरूलाई पनि सिट चाहिँ चाहिन्छ है प्रतिनिधि सभामा भनेर जोडदारका साथ काङ्ग्रेसभित्रै अब आवाज उठ्न थालेको छ होइन। तपाईँले 165वटै निर्वाचन क्षेत्रमा हामीले उम्मेदवार बनाउँछौँ खडा गर्छौँ भन्दै हुनुहुन्छ। एकजना डडेलधुराबाट उठ्नका लागि तपाईँ बल्ल चिन्दै हुनुहुन्छ होइन। तपाईँ केही समय अगाडिदेखि विभिन्न कारण चर्चामा आए पनि अहिले एज अ उम्मेदवारका रूपमा राजनीतिज्ञका रूपमा तपाईँ राजनीति गर्नका लागि अहिले चिन्दै हुनुहुन्छ। 165वटा निर्वाचन क्षेत्रबाट उठ्ने उम्मेदवारहरू कस्ता हुन्छन्, कसरी परिचय गराउनुहुन्छ? समय जम्मा 3 महिनाको छ र तपाईँले त्यहाँबाट जित्ने हरेक व्यक्ति चाहिँ वृद्ध व्यक्तिहरूका, वृद्ध नेताहरूका, धेरै समय राजनीति गरिसकेका व्यक्तिहरूको विकल्प हुन् भन्दै हुनुहुन्छ। कसरी स्थापित गर्नुहुन्छ? हो त्यही भएर यसमा हामीले स्पष्ट भनेका छौँ। इभन काङ्ग्रेस एमाले माओवादी जो उठे पनि भयो त युवाहरू चाहिँ आउनु पर्यो भन्ने हाम्रो युवा हो। तर युवाहरू भन्दा युवाहरू मात्रै हुनु भएन, दक्ष युवाहरू हुनु पर्यो। अब डेलिभरी गर्न सक्ने युवाहरू हुनु पर्यो भन्ने हाम्रो मुख्य माग हो। र तपाईँले भन्दै गर्दाखेरि म डडेलधुराबाट मात्रै उठेको छैन, त्यो चाहिँ भ्रममा नपर्नु होला। भन्न खोजेको म जस्तै युवाहरू नेपालभरि उठिसक्नु भएको छ। तपाईँले हेर्नुभयो भने काठमाडौँमा अहिले त लगभग नम्बर 4 काठमाडौँ नम्बर 4 को हेर्नुभयो भने क्षेत्र नम्बर 4 मा हेर्नुभयो भने कति धेरै युवाहरू आइसक्नु भयो। त्यस्तै गरी चितवनबाट आउनु भएको छ, बुटोलबाट आउनु भएको छ होइन। नेपालभरि उठिसक्नु भएको छ, तपाईँले नदेख्नु भएको हो होइन। तर देशभरि उठिसक्नु भएको छ। इभन अब काङ्ग्रेसभित्रैबाट नेभी सङ्घले विरोध गर्न थालिसक्नु भयो, अखिलले विरोध गर्न थालिसक्नु भयो। अब हामी युवाहरूलाई पनि अगाडि बढाउनु पर्यो भनेर जोडतोडको साथ माग उठाइराख्नु भएको छ। त्यही भएर हामीले चाहिँ युवाहरू दक्ष युवाहरू आउनुपर्छ है भन्ने एउटा स्पष्ट हामीले मेसेज पनि दिइरहेका छौँ र युवाहरू अब उठ्दै पनि हुनुहुन्छ। सागरजी, तपाईँले बारम्बार मलाई स्थानीय तहको निर्वाचनमा आएको फेरबदल उत्साहलाई पनि भनिरहनु भएको छ। स्थानीय तहमा आउने कुरा र सङ्घीय संसदमा निर्वाचित भएर आउने कुरामा धेरै फरक छ भनिन्छ। यसका लागि पोलिटिकल ब्याकग्राउन्ड पनि हुनुपर्छ, पृष्ठभूमि तयार गरेको हुनुपर्छ, त्यहाँका हरेक नागरिकले चिनेको हुनुपर्छ भनिन्छ। तपाईँले शेरबहादुर देउवाले वर्षौँ लगाएर गरेको पृष्ठभूमि तयार पारेको पृष्ठभूमि जुन छ त्यसलाई कसरी मात दिन सक्नुहुन्छ? डडेलधुरामा पुगेर त्यहाँबाट त तपाईँ त्यहाँको एउटा वडा अध्यक्ष या मेयर त उठ्दै हुनुहुन्न, त्यहाँबाट त सांसद हुँदै हुनुहुन्छ। हो
यसमा तपाईँले एकदमै राम्रो प्रश्न उठाइदिइसक्नुभयो। मैले भन्न खोजेको के भन्दाखेरि हामीले त हजुरले प्रश्न उठाएको चाहिँ सायद 15-20 वर्ष अगाडि मलाई यो प्रश्न सोध्नु भएको भए सुहाउँथ्यो, तर अहिले सोद्धाखेरि चाहिँ यो सुहाउँदैन। किन सुहाउँदैन भन्दाखेरि हाम्रो अहिले इन्टरनेटको रिभोल्युसन चलिरहेछ। तपाईँले जसरी 5-10 वर्ष हेर्नुभयो भने पहिले सुरु एउटा कुनै तपाईँले विचार ल्याउनु भयो भने त्यो विचार समाजमा फैलाउनको लागि तपाईँलाई 10-15 वर्ष 20 वर्ष लाग्थ्यो होइन। बिपीले ल्याउनु भयो होला, मदन भण्डारी ल्याउनु भयो होला, तर अहिले चाहिँ हाम्रो इन्टरनेटको जमाना हो। सबैको हातमा मोबाइल पुगेको छ, सबैले फेसबुक चलाउनुहुन्छ, इन्टरनेट चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ। त्यही भएर हाम्रो मेसेज डेलिभर गर्नको लागि एकदमै सजिलो छ। एउटा उदाहरणको लागि के भन्दाखेरि अहिले भर्खर म डडेलधुरा गएँ, म डडेलधुरा सपोज त्यहाँ टेक्दै गर्दाखेरि सबैलाई मेरो बारेमा थाहा भइसकेको रहेछ। तर यही कुरा म जाँदाखेरि मेरो एजेन्डाहरू के हुन्, हामी कसरी अगाडि बढ्दैछौँ, हाम्रा मुद्दाहरू के हुन् भन्ने कुरा उहाँहरूले स्पष्ट थाहा भइसकेछ होइन। हामीले अझै विस्तृत रूपमा बुझायौँ। तर यही कुरा बुझाउनको लागि म जानभन्दा अगाडि उहाँहरूले बुझेर म जाँदाखेरि उहाँ स्वागत गरिसक्नु भएको थियो। मैले भन्न खोजेको के भन्दाखेरि यही कुरा 10 वर्ष अगाडि सम्भव थियो त? थिएन नि त। 15 वर्ष अगाडि सम्भव थियो त? थिएन नि त। तर अहिले त तपाईँले 10-15 दिन 1 महिनामै सम्भव भयो कि? किन भन्दाखेरि म 1 महिना भयो नेपाल आएको, तर 1 महिनामै यत्रो आँधी बेहरी जस्तो युवाको आइसक्यो कि मैले भन्न खोजेको अब धेरै समय लाग्दैन कि। स्पष्ट एजेन्डा हुनु पर्यो, आफ्नो भिजन के हो स्पष्ट हुनु पर्यो, र आफू कहाँ पुग्ने स्पष्ट हामीले बुझाउन सक्यौँ भने हामी युवामा पुग्न, नेपालभरि पुग्नको लागि चाहिँ समय लाग्दैन। यस अगाडिको दुईटा निर्वाचनमा पनि शेरबहादुर देउवा त्यहाँबाट जित्दै गर्दा 2070 सालमा 11,000 मतान्तर थियो भने 2074मा 28,446 मत ल्याउनु भएको थियो, जुन कुल खसेको मतको 55.64% थियो। यो भने धेरै नै मतको डिफ्रेन्स हो। यसको विकल्प त्यहाँनिर चाहिँ मान्छेहरू चाहिँ शेरबहादुर देउवाको विकल्प खोजिरहेका छैनन् भन्ने कुरा थियो यस अगाडिको निर्वाचनमा। अहिलेको चाहिँ कसरी विकल्प यति छिट्टै स्वाट्टै मान्छेहरू चेन्ज हुन्छन् भन्ने विश्वास गर्न सकिन्छ भने? अब यस्तो हो कि अब के हुन्छ भन्दाखेरि तपाईँले शेरबहादुरै हेर्नुभयो भने मेरो हजुरबुवाको नेता पनि शेरबहादुर, मेरो बुवाको नेता पनि शेरबहादुर, मेरो नेता पनि शेरबहादुर गर्दा मेरो साथीका छोराछोरीहरू 9-10 वर्षका भइसक्यो। अब मेरो नाति पनातिको पनि शेरबहादुर चाहिँ अति भयो भनेर मैले डडेलधुराका जनतालाई अब जगाउँछु कि। अनि फेरि के हुन्छ भन्दाखेरि डडेलधुराका स्थानीयहरूले यस अहिले मात्र होइन, शेरबहादुर देउवाको एज पुगिसकेको त 2074मा पनि 4 वर्ष मात्रै भएको थियो होइन। 4 वर्ष अगाडि मात्रै पनि उनीहरूले त्यही नै शेरबहादुर देउवालाई नै चुनेका थिए र 4 वर्षमा कसरी चेन्ज हुन्छन् भन्ने कुरा क्या होइन। त्यसमा चेन्ज हुनु नै पर्छ होइन। चेन्ज हुनु भएन भने फेरि यस्तो हुन्छ, डडेलधुराका जनताले देश सोच्नुहुन्छ भन्ने म पूर्ण रूपमा आशावादी छु होइन। अब के हुन्छ भन्दाखेरि डडेलधुरा जनताले चाहिँ अब देश विकास गर्नु पऱ्यो कि। जसरी तपाईँले एउटा उदाहरणको लागि के हुन्छ भन्दाखेरि तपाईँले इन्डियाकै भारतकै मोदी हेर्नुहोस्, मोदीले इन्डियाभरि गुजरात मोडल भनेर कपी गर भनेर खुल्ला भन्न सक्नुहुन्छ। केजरीवालले दिल्ली मोडल खुल्ला कपी गर भन्न सक्नुहुन्छ। चीनको सी जिङपिङले खुल्ला मेरो हाङजो मोडल चीनभरि कपी गर भन्न सक्नुहुन्छ भने शेरबहादुर देउवाले पनि डडेलधुरा जिल्ला देशभरि नेपालभरि कपी गर भन्न सक्नुहुन्छ त? सक्नुहुन्न नि त। त्यो कारणले गर्दाखेरि अब डडेलधुरा जनताहरू जाग्नुपर्ने छ कि शेरबहादुर मात्रै सोच्नु भएन, शेरबहादुरको विकल्प पनि तपाईँले दिनु पर्यो। अब दिनु भएन भने देश पनि नहराउने भयो कि। त्यही भएर अब देशको लागि चाहिँ डडेलधुराका जनताहरूले जसरी एउटा अमरसिंह थापालाई तपाईँले मान्नुहुन्छ, सम्मान गर्नुहुन्छ, अमरसिंह थापा कहाँ गोर्खाको छोरो हो, गएर हाम्रो अमरगढीमा गएर त्यसरी किल्ला बनाएर देश जोगाउनु भयो। त्यस्तै गरी म पनि गुल्मीको छोरो गएर देश जोगाउनको लागि त्यहाँ गएको छु र अमरसिंहले जसरी देश जोगाउनु भयो त्यस्तै गरी सागर ढकाल पनि देशको लागि आएको हो भनेर बुझिदिनु हुनेछ र मलाई जिताइदिनु हुनेछ भन्ने मेरो ठुलो आशा छ र म त्यस अनुरूप काम पनि गरिरहेको छु बेजोडको साथ। त्यहाँको मान्छेहरूले तपाईँलाई कस्तो व्यवहार देखाउनु भयो गएपछि? म त एकदमै राम्रो, सोचेको भन्दा निकै नै राम्रो। मैले यस्तो अब शेरबहादुर देउवा त्यो ठाउँबाट उठ्नु भएन, अन्यत्रबाट उठ्नु भयो भने तपाईँ त्यही उठ्नुहुन्छ कि शेरबहादुर देउवा उठेकै ठाउँमा जानुहुन्छ? मलाई त डडेलधुरा जनताको एकदमै माया लाग्छ, म त्यहीबाट नै उठ्छु। तपाईँ ढुक्काउनुहोस् यसमा। तर बाँकी अरू जिल्लाबाट उठ्नु भयो भने म शेरबहादुर हजुरबालाई चाहिँ आराम दिनुपर्छ भनेर म डडेलधुराबाट नै उठ्छु। तर क्याम्पेनिङ चाहिँ म उहाँ जहाँबाट उठ्नुहुन्छ म त्यहीँबाट उहाँलाई आराम दिनुपर्छ। तपाईँकै ठाउँमा शेरबहादुर देउवाको पार्टीबाट शेरबहादुर देउवाले तपाईँकै उमेरका बराबरका व्यक्तिलाई सांसद उठाउनु भयो र आफू अर्को ठाउँमा उठ्नुभयो भने यस्तो हुन्छ। आउनुहोस् न त प्रतिस्पर्धा गर्दा मैले खुला प्रतिस्पर्धा गराउनै भनेको छु। खुलेआम प्रतिस्पर्धा गरेर तपाईँको योजना ल्याउनुहोस्, भिजन ल्याउनुहोस् होइन। अब कसरी मेसेज देशलाई डेलिभरी गर्न सकिन्छ आउनुहोस्, बहस गरौँ, डिबेट गरौँ। म त डिबेट गर्न तयार छु। जसरी अमेरिकामा एउटा राष्ट्रपतिको लागि 10-12 जनाले एप्लाई गर्छन् र डिबेट गर्छन् र एउटा राष्ट्रपति हुन्छ, म त्यसै गरेर डिबेट गर्नको लागि तयार छु। खुला तयार छु। म 3 करोड नेपाली जनताको अगाडि खुला अबको प्रधानमन्त्री को हुन्छ भनेर डिबेट गर्न तयार छु र अबको डडेलधुराको सांसद को हुन्छ भनेर त्यसको लागि डिबेट गर्न तयार छु। म खुला छु। जोसुकै युवा आउनुहुन्छ, म एकदमै 2 करोड 40 मुनिका युवा हुनुहुन्छ, आउनुहोस् खुला डिस्कसन गरौँ। म एकदमै ओपन छु। धेरैजनाको एउटा जिज्ञासा के छ भने चुनाव जितेर संसदमै जाने नै हो भने उहाँ गुल्मीबाट उठेको भए पनि हुन्थ्यो, किन शेरबहादुर देउवाकै गाउँमा पुग्नुपर्ने, डडेलधुरामै पुग्नुपर्ने? यो एउटा पोलिटिकल स्टन्ट मात्रै हो, चर्चाको लागि मात्रै हो भन्ने धेरैको गुनासो छ सर। त्यो होइन, मैले तपाईँलाई अघि नै भनिसकेँ स्पष्ट रूपमा। मेरो एउटा उम्मेदवारीले गर्दाखेरि मैले भनेको चाहिँ एउटा गुल्मीको केटो गएर डडेलधुरामा उठ्न सक्छ भने तपाईँ आफ्नै क्षेत्रमा किन उठ्न सक्नुहुन्न त नि? अहिले त 2 करोड हाम्रा युवाहरू त सुतेर बसिरहेछन् कि उठ्दै उठेको छैन। राजनीतिमा त युवाको उपस्थिति नै छैन
छैन, हजुरबुवाहरूले कब्जा गरेर राखिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि मैले डडेलधुरामा जानुको एउटा जाँदाखेरि नै मैले राजनीतिक रूपमा त मैले जितिसकेँ नि त। किन भन्दाखेरि अहिले त देशभरि युवाहरू उठिसक्नु भयो। यस सागर गुल्मीको केटो गएर डडेलधुरामा उठ्न सक्छ भने हामी आफ्नै क्षेत्रमा किन उठ्न सक्दैनौँ भनेर एउटा देशव्यापी रूपमा मेसेज गइसकेको छ। गणितीय हिसाबमा मैले जित्छु जित्दिनँ 4-5 महिना 2-4 महिनापछि थाहा होला, तर राजनीतिक हिसाबमा मैले जितिसकेँ। भन्न खोजेको के भन्दाखेरि मैले त राजनीतिक हिसाबमा जितिसकेँ नि त। त्यो कारणले गर्दाखेरि म त्यहाँ गएको हुँ। र अर्को कारण धेरै कारणहरू छन्। भन्न खोजेको हामी देश बनाउन जाने हो नि त। देश बनाउन जानको लागि आफू जन्मेकै क्षेत्रमा उठ्नुपर्छ भन्ने छ र देशको प्रधानमन्त्री हुन्छु भन्ने मान्छे त नेपालभरि जहाँसुकै उठ्न सक्नु पर्यो नि, होइन र? तपाईँ अनि आफ्नै क्षेत्रमा सुरक्षित भएर बस्नु त भएन नि। तपाईँले डडेलधुराबाट चुनाव जित्नु नै भयो भने पनि तपाईँ एकजना सांसद हुनुहुन्छ, स्वतन्त्र रूपमा जितेर संसदमा पुग्ने, अर्को व्यक्तिहरूले जित्नु होला नजित्नु होला, एकदमै तपाईँ एकजना हुनुहुन्छ, एकजना कार्यकारी पद पनि होइन सांसद, त्यस्तो के फरक पर्छ तपाईँ एकजनाले जित्दैमा? हेर्नुहोस्, तपाईँले एकजनाले जितेर के फरक पर्छ भन्नुहुन्छ। एकजनाले नै प्रधानमन्त्री बनाउने नबनाउने पनि निर्णायक भूमिका खेलेको पनि हाम्रो देशको इतिहासमा छ र एउटा त्यो कुरा भयो। अर्को कुरा के छ भन्दाखेरि मैले आफै पनि मैले जे कामहरू गरेँ विगत मेरो 5-10 वर्षमा, मैले त फोहोर व्यवस्थापनको नीति बनाएँ, खानेपानीको चीनमा बसेर नीति बनाएँ। त्यो त मैले आफ्नै एकल परिश्रमले गर्दा गरेको हो नि त। मैले अक्सपमै गरेँ, नीति व्यवस्थापनको कामहरू गरेँ, मैले ऊर्जा मन्त्रालयमा काम गरेँ, नेपालको ऊर्जा मन्त्रालयमा पनि काम गरेँ, जलस्रोत मन्त्रालयमा काम गरेँ, चीनको जलस्रोत ऊर्जा मन्त्रालय अन्तर्गत बसेर पनि काम गरेँ। म त स्पष्ट रूपमा म एक्लै भए पनि मेरो टिम बनाएर मैले त त्यो नीतिहरू लिएर जान सक्छु नि त। म एक्लै नै भयो भने, तर तपाईँ ढुक्क हुनुहोस्, म एक्लै हुँदिनँ। सांसद भइसकेपछि त सांसदको काम ऐन नियमहरू बनाउने हो, त्यसलाई बहुमतले पारित गर्नु पर्ला। फेरि यस्तो हुन्छ नि त, राम्रो ऐन नियम बनायो भने तपाईँलाई पानी चाहिएको हो नि त। तपाईँलाई खानेपानी चाहियो, खानेपानीमा काङ्ग्रेस एमाले माओवादी भन्ने हुन्छ र जसले पानी दिए पनि भयो नि त। तपाईँलाई बाटो चाहिएको हो नि त, बाटोमा गएर काङ्ग्रेसको ठप्पा लाउँछ र नीति नियम पनि त राम्रो नीति नियम छ भने त सबैले मान्नु पर्यो नि त। त्यसमा मान्नु पर्यो, राम्रा नीति नियमहरू ल्याएका व्यक्तिहरूलाई सपोर्ट पनि गर्नु पर्यो, संसदमा पारित पनि गराउनु पर्यो। तर यहाँ त राजनीति हो, राजनीतिले यो यसको मुद्दा सही छ, यसको मुद्दा सही छैन भन्दैन भने हामीले देखिरहेको कुरा हो। यति समयमा तपाईँले एउटा मुद्दा उठाउनु भयो भने पनि तपाईँ 1-2 जना सांसदहरूले उठाएको विषयलाई चाहिँ सदनबाट फिर्ता गराउलान्। 5 वर्षसम्म तपाईँहरूले फेरि सदनमा बोल्ने मात्रै होला। त्यसो भए त अब यस्तो बोल्ने मात्रै हुँदैन, हामीले स्पष्ट रूपमा हाम्रा एजेन्डाहरू उठाएर लिएर जान्छौँ, जनतालाई देखाउँछौँ एउटा शिक्षित युवा संसदमा गयो भने केसम्म हुन सक्दो रहेछ, कस्ता नीतिहरू लिएर जान सक्दो रहेछ। हामीले देशभरि झकझक्याउँछौँ। अझै यसपालि पनि भएन भने अर्को पालि त आधी बेहरी नै आउँछ देशभरि नै, होइन? सकेसम्म हामी अहिले नै ल्याउँछौँ, 3 महिना 4 महिनाभित्र नै आधी बेर ल्याउँछौँ र आधी बेरी सुरु पनि भइसकेको छ, होइन? तर मैले मात्रै जित्दैन, ढुक्क हुनुहोस्। धेरै हुनुहुन्छ, रवि लामी चाहिँ आफै खटिसक्नु भएको छ, म खट्या छु, होइन? अब अर्निको पाण्डे पनि हुनुहुन्छ। हामी देशभरि स्वतन्त्रहरू धेरै उठिसकेका छौँ। तपाईँले कल्पना गरे भन्दा ठुलो आधी बेरी आउनेवाला छ। तपाईँ ढुक्क हुनुहोस्। हुन्छ सागरजी, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँलाई शुभकामना पनि। उहाँ हुनुहुन्थ्यो सागर ढकाल, जो प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध देउबाकै गृह क्षेत्रबाट, उहाँकै चुनावी क्षेत्रबाट चुनाव लड्ने घोषणा गरेर तयारीमा जुटिरहनु भएको छ। हामीसँग अन्य थुप्रै विषयहरू बाँकी नै रहेका छन्, त्योभन्दा पहिले पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सिधा उखरामा। अब बाँकी प्रसङ्ग। आफूलाई बलात्कार गरेको आरोप लागेका व्यक्तिमाथि पुनः अनुसन्धान गरेर कारबाही गर्नुपर्ने र आफ्नो छोराको DNA परीक्षण तुरुन्त गर्नुपर्ने लगायतका माग राख्दै पटक पटक आन्दोलन गर्दै आएकी निहारिका राजपूतले शुक्रबार राष्ट्रपति भवन अगाडि आत्मदाहको प्रयास गरेकी थिइन्। दोस्रो पटक आमरण अनसन बसेको 1 सातासम्म पनि माग पुरा नभएको भन्दै उनी निरन्तर आन्दोलनमा थिइन्। त्यसपछि अहिले भने सडकदेखि सदनसम्म उनको मुद्दा र मागका विषयमा चर्चा भइरहेको छ। आखिर निहारिकाको मुद्दा के हो, सरकारले उनीसँग के सहमति गरेको थियो र अहिले यो अवस्था किन आयो भन्ने विषयमा अनिल ढुङ्गेलले तयार पारेको रिपोर्ट हेर्नुहोस्। महोत्तरीकी निहारिका राजपूतले शुक्रबार राष्ट्रपति भवन अगाडि आत्मदाहको प्रयास गरिन्। उक्त दिन प्रहरीले तत्काल नियन्त्रणमा लिएर त्रिभुवन शिक्षण अस्पतालमा पुर्याएपछि ठूलो दुर्घटना टरेको थियो। निहारिका दोस्रो पटक अनसन बसेको 1 सातासम्म पनि कतैबाट सुनवाई नभएपछि बाध्य भएर आत्मदाहको प्रयास गरेको उनी बताउँदै आएकी छिन्। यति थियो कि मलाई यो न्याय दिइरहेको छैन, मेरो बच्चाको DNA टेस्ट चाँडोभन्दा चाँडो हुने भएर यो बच्चा अब रोडमा बस्ने बच्चा हो, स्कुल जाने बेला भइसक्यो, 2 वर्षको भइसक्यो, रोडमा बसेछ, घरि हस्पिटलमा घरि थुनामा। त्यही भएर अब कि त राज्यले मार्नै खोज्यो हो भनेपछि नि त म आमा छु, म आफ्नो बच्चा मार्न सक्दिनँ, बरु म आफूले मार्न सकिन्छु भनेर म आफूलाई बरु जिउँदै जलाउँछु भनेर मैले निर्णय गरेर गएको हो। मेरो खुट्टा पोलेछ पुरै, खुट्टा पोलेछ मेरो, यहाँ सबै त्यो भएको छ, यहाँ ठाउँमा भएको छ। त्यो मेरो सुरुवालमा आगो लाग्दा चाहिँ त्यस्तो भएको हो। अहिले निहारिकाको मुद्दाको विषय सडकदेखि सदनसम्मै चर्किरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले समेत निहारिकाका विषयमा कानुन मन्त्री गोविन्द बन्दी र महाधिवक्ता खम्ब बहादुर खातीलाई भेटेरै जानकारी लिएको बताइएको छ।
कानुन मन्त्री बन्दीका अनुसार निहारिकाको मुद्दा फैसलामै जिल्ला अदालतका न्यायाधीश परशुराम भट्टराईबाट कमजोरी भएको भन्दै भट्टराईलाई कारबाही स्वरूप काजमा सर्वोच्च अदालत बोलाइएको छ। सामाजिक सञ्जालमा चर्चा भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहदेखि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले समेत राज्यले निहारिकामाथि अत्याचार गरेको आशय व्यक्त गरिरहेका छन्। निहारिकाले आत्मदाहको प्रयास गरेकै दिन अभिनेत्री करिश्मा मानन्दरले निहारिकाको आरोपित व्यक्तिसँगको तस्बिर सार्वजनिक गरेर उनको मुद्दा कमजोर पार्ने तथा निहारिकाको चरित्र हत्या गर्ने प्रयास गरेकी थिइन्। निहारिका लामो समयदेखि आफूमाथि अन्याय भएको भन्दै न्यायका लागि निरन्तरै सङ्घर्ष गरिरहेकी छिन्। आफू 17 वर्षको हुँदा धनुषा श्रीश्वरनाथ नगरपालिका 3 का शिवराज श्रेष्ठले 2076 कार्तिक 6 गते नशालु पदार्थ पिलाएर बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। त्यसपछि शिवराज श्रेष्ठ फरार भए। यो बीचमा निहारिका जनकपुरमा न्यायका लागि निरन्तर लागिरहिन्। यो बीचका उनका माइती पक्षले समेत उनलाई साथ दिएनन्। यही सङ्घर्षका बीच निहारिकाले छोरालाई जन्म दिइन्। जाहेर दिएको 1.5 वर्षपछि अदालतमा उपस्थित भएका शिवराजलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। 2078 माघ 24 गते जिल्ला अदालतबाट फैसला आयो। फैसलाले निहारिकाले गरेको दाबी नपुग्ने र शिवराज श्रेष्ठ निर्दोष भएको निष्कर्ष दियो। अदालतले उनको बलात्कारको जाहेर दिनु अघि प्रहरी कार्यालयमा श्रीमान श्रीमती भएको उल्लेख गर्दै दिएको निवेदनलाई आधार मान्दै बलात्कार नभएको ठहर गरेको थियो। अदालतले बलात्कारको दाबी नपुग्ने त बतायो, तर निहारिकाको काखमा भएको बच्चाको विषयमा भने केही बोलेन। फैसलामा बच्चाको विषयमा छुट्टै न्यायिक निरूपण गर्नुपर्ने भन्दै भन्छियो। आरोपित शिवराज श्रेष्ठ र उनकी आमाले निहारिकालाई पेटको बच्चा फाल्न बारम्बार दबाब दिएको अडियो प्रमाण पनि छ। यो सुन्नुहोस्। अहिले घुम्ने खाने हिँड्ने यस मोज गरेर हिँड्ने बेलामा तिमी बच्चा कहाँ बनेर बस्छौ? बच्चा कति गाह्रो हुन्छ, हट गरेर बिरामी हुन्छ। तिमी कमजोरी छ नगर, त्यो बच्चा फाल नगर। माया छोरी तिमीलाई फालिदिएको छ र मेरो कुरा मान, त्यो बच्चा फालिदेऊ नगर। यो त्यो बच्चाको लखरमा नलाग, पालिदेऊ। सबै हल्ला नगर, यति टेन्सन नल्याऊ, कमजोरी हुन्छ। नराखेको त बच्चा छ, तिम्रो लाइफ बर्बाद यसले पाल्दैन क्या। तिम्रो बाबुलाई पनि सुन्यो भने कति टेन्सन, त्यति ठुल्ठुला मान्छेमा दिदीहरू कति बेजत हुन्छ, टेन्सन। फाल्दैन नि, फालिदेऊ पर। तर यो अडियो प्रहरी र अदालतले सुन्दै सुनेनन्। जिल्लाबाट आफूलाई न्याय नभएपछि उनी पुनरावेदनको निवेदन लिएर 2078 फागुन 12 गते उच्च अदालत जनकपुर पुगेकी थिइन्। तर 6 महिनासम्म पनि उनको मुद्दा अघि बढेको छैन। उच्च अदालतमा यो मुद्दामा जम्मा 3 पटक पेशी चाहिँ चढेको छ। त्यसमध्ये 2069 3/2 गते को चाहिँ त्यो पेशीमा अदालतबाट झगडियालाई झिकाउने भनेर आदेश भएको स्थिति छ। त्यसपछि अर्को पेशीमा जुन चाहिँ न्यायाधीशज्यूहरूले झगडिया झिकाउने आदेश गर्नुभएको थियो त्यही बेन्चमा परेको हुँदाखेरि त्यहाँ हेर्न नमिल्ने चाहिँ प्रोसेस हुन्छ, त्यो अनुसार चाहिँ प्रक्रिया अगाडि बढ्न सकेन। र 69/4/25 गते अर्को पेशी चढेको थियो। त्यो पेशीको दिनमा जुन प्रतिवादी हुनुहुन्छ शिवराजी, उहाँले मैले वकिल राख्न पाऊँ, मैले चाहिँ अवसर पाऊँ भनेर उहाँले स्थगनको लागि अदालतमा निवेदन दिएको देखिन्छ र त्यो अनुसार चाहिँ अहिले स्थगन भएको स्थिति छ र त्यो मुद्दा चाहिँ उच्च अदालत जनकपुरमा विचाराधीन अवस्थामा चाहिँ छ। न्यायका लागि पटक पटक आन्दोलन गर्दा पनि माग सुनाइ नभएपछि उनी काठमाडौँमा पहिलो पटक जेठ 27 गतेबाट आमरण अनसन बसिन्। बच्चाको DNA परीक्षण हुनुपर्ने, बलात्कारले पक्राउ गरी पुनः अनुसन्धान गर्नुपर्ने लगायत उनका 5 बुँदा माग थिए। अनसन बस्दा उनलाई प्रहरीले बारम्बार धरपकड गरिरह्यो। 7औं दिनमा 5 बुँदे सहमतिसहित महिला आयोगका अधिकारी र गृहमन्त्री बालकृष्ण खाँड स्वयंले जुस पिलाएर अनसन तोडेका थिए। त्यसबेला निहारिका र सरकारबीच प्रतिवादी शिवराम श्रेष्ठ र अनसनकर्ता निहारिकाका छोराको DNA परीक्षणको कानुनी प्रक्रिया अघि बढाउने पहल गर्ने, अनसनकर्ता र उनका छोराको सुरक्षित आवास व्यवस्थापनका लागि गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत पहल गर्ने, अनसनकर्ताको आर्थिक सहायताका लागि गृह मन्त्रालय मार्फत पहल गर्ने, राज्यका सम्पूर्ण निकाय तथा कानुन पीडित मैत्री बनाउन पहल गर्ने सहमति भएको थियो। तर 1.5 महिनासम्म पनि सहमति कार्यान्वयनको कुनै प्रयास नभएपछि उनले दोस्रो पटक अनसन तथा आत्मदाहको प्रयास गरेको बताउँछिन्। मैले सर्वोच्च अदालत जान खोज्दा मैले खासै अनसनै बस्न गएको हो सर्वोच्च अदालतको अगाडि, किनभने न्यायाधीशहरू सब मिलेर मेरो केसलाई त्यस्तो पारेको भनेर मैले आफ्नो कुरा पुर्याउनलाई गएको हो। त्यहाँ पनि मलाई घेरेर मलाई मेरो लुगासम्म चितार बितार गरेर बच्चा खोसेर होइन मैले जबरजस्ती गाडीमा हालेर कडी फेरि लगाएर 1.5 घन्टै राख्नु पऱ्यो। गाडीभित्रै 1.5 घन्टा राख्नु पऱ्यो। फेरि बसन्तपुरमा गएर छोड्नु। म त्यहाँ बसेछु। न त यहाँको महिला अधिकार कर्मी जति आफूलाई भन्ने हो महिला अधिकार कर्मी जसले मलाई सहमति पहिला गराएको थियो, उनीहरू सब एउटा ठग्ने, मलाई मात्र झुक्क्याउने, मेरो नाम बेच्ने खाले महिलाहरू हुन्।
अनि त्यसले गर्दा मलाई एकदम धेरै पीडा भयो। उनले साउन 22 गतेबाट दोस्रो चरणको अनसन सुरु गरेकी थिइन्। माइतीघर मण्डला तथा सर्वोच्च अदालत अगाडि अनसन बस्दा उनलाई प्रहरीले बारम्बार बल प्रयोग गरेर हटाएको थियो। आत्मदाहको कोसिसपछि उनलाई अहिले त्रिभुवन शिक्षण अस्पतालको मानसिक वार्डमा राखिएको छ। प्रहरीले पनि उनी अनसनरत नै छिन्। म आफ्नो आमरण अनसन अहिले पनि जारी राखेछु। आज 9 दिन भयो अनि मेरो बच्चाको डिएनए टेस्ट नहुने जेलसम्म म आफ्नो आमरण अनसन जारी राख्छु। उनको अहिले पनि एउटै माग छ, बच्चाको डिएनए परीक्षण गरियोस् र बलात्कारीलाई कारबाही होस्। यस विषयमा कुराकानी गर्नका लागि हामीले गृह मन्त्रालयका सूचना अधिकारी बसन्त भट्टराईलाई सम्पर्क गरेका छौँ। बसन्त सर, स्वागत छ सिधा कुरामा। हजुर, धन्यवाद। एकजना महिलाले, एकजना आमाले आफ्नो छोराको डिएनए परीक्षण गरै पाऊँ भनेर बारम्बार अनसन बस्नुपर्ने, अनसनबाट पनि सहमति जुस खुवाएर तोडिसकेपछि फेरि माग पुरा नभएर राष्ट्रपति भवन अगाडि आत्मदाहको प्रयास गर्नुपर्ने, यो कस्तो राज्यमा छौँ, कस्तो कानुनी राज्यमा छौँ सर हामी? हजुर, उहाँसित जुन पहिलोपटक अनसन बस्दाखेरि गृह मन्त्रालय र उहाँसँग सहमति भएको थियो। सहमतिमा हामीले के भनेका थियौँ भने उहाँहरू र हामी संयुक्त दस्तखत गरेका छौँ, डिएनए परीक्षणको लागि सम्बन्धित निकायमा पहल गर्ने भनेर हामीले सहमति गरेका थियौँ। त्यसै अनुसार तुरुन्तै त्यो सहमतिलाई कार्यान्वयन गर्नको लागि श्री महानियोजकको कार्यालयमा हामीले तत्कालै पत्रकार गरेका छौँ। यो माननीय गृहमन्त्रीज्यूको निर्णयबाट महानियोजकका कार्यालयमा पत्रकार गरेका छौँ। यहाँहरूलाई जानकारी नै होला, डिएनए टेस्टका लागि मुद्दा हेर्ने अधिकारी अदालतको आदेश लिएर डिएनए टेस्ट गर्नुपर्छ। त्यसको लागि हामीले महानियोजकका कार्यालय मार्फत अथवा सरकारी वकिलको कार्यालय मार्फत माग दाबी गर्ने हो, माग्ने हो उहाँहरूसँग अनुमति। तपाईँहरूले अर्को सहमति पनि गर्नुभएको थियो सर, डिएनए परीक्षण सहित, परीक्षणका लागि पहल गर्ने सहित अर्को पनि सहमति गर्नुभएको थियो, द्रुत गतिमा मुद्दालाई अगाडि बढाउने भन्नुभएको थियो। अब फेरि अदालतको आदेश आउनु ढिला भयो, त्यो कारणले गर्दा डिएनए परीक्षण हुनु पाएन। द्रुत गतिमा मुद्दालाई अगाडि बढाउने सहमति छैन, यहाँहरूले हेर्न सक्नुहुन्छ। मुद्दालाई अगाडि बढाउने काम चाहिँ गृह मन्त्रालयले गर्ने होइन, तर त्यो सहमतिमा छैन। त्यसपछि उहाँको माग त अहिलेसम्म पुरा भएन सर, कुनै पनि। तपाईँलाई म भन्न सक्छु सबै मागहरूको विषयमा, होइन? तत्कालै हामीले त्यो सबै मागहरू सम्बोधन गर्नको लागि मन्त्रालयमा निर्णय गरेर सम्बन्धित निकायहरूमा लेखेर पनि पठायौँ, पहल पनि गरेका छौँ। त्यसै अनुसार सबै कुरा गरेका छौँ। त्यो मागको प्रत्येक बुदामा के भएको छ भन्न सक्ने अवस्थामा छौँ। के भएको छ मलाई भनिदिनुहोस् त। त्यसो भए उहाँको सहमति जुन गर्नुभएको थियो माग अनसन तोडाउनका लागि, त्यसमा कुन कुन बुदामा के प्रगति भएको छ? पहिलो कुरा त तपाईँले भनिहाल्नु, डिएनए टेस्टका लागि पहल गर्ने भनेको छ। हामीले महानियोजक कार्यालय मार्फत त्यो डिएनए टेस्टको लागि माग दाबी गरेर अदालतको आदेश लिएर त्यो प्रक्रिया अगाडि बढाउनको लागि हामीले तत्कालै चिठी लेखिसकेका थियौँ। दोस्रो कुरा के हो भने सम्पूर्ण हाम्रो निकायहरू पीडित मैत्री हुनुपर्छ, पीडितका कुरा सुन्ने हुनुपर्छ, होइन? पीडितका कुराहरूलाई प्रायोरिटीमा राखेर सुनिदिनुपर्छ भन्ने कुरालाई तत्कालै त्यो पनि हामीले सबै 77वटा जिल्ला प्रशासन कार्यालय, प्रहरी प्रधान कार्यालय लगायतका सम्पूर्ण गृह मन्त्रालयमा त जुन निकायहरू हुन्छन् यी सबैलाई हामीले पत्रकार गरेका छौँ। तेस्रो भनेको महिला बालबालिका मन्त्रालय, गृह मन्त्रालयको संयुक्त पहलमा उहाँलाई चाहिँ बस्ने रेखदेखको व्यवस्था मिलाउने भन्ने छ। त्यो कुरा उहाँले नै पनि म आफै पनि बसेको छु भन्ने कुराहरू गर्नुभयो। उहाँले त्यो कुरा इन्कार पनि गर्नुभयो तर पनि हामीले महिला बालबालिका मन्त्रालयलाई यसको लागि व्यवस्था गरिदिनु होला सङ्घ संस्थाहरूलाई भनेर अथवा भनेर त्यसरी हामीले पत्रकार गरेका छौँ। अर्को महत्त्वपूर्ण कुरा के हो भने उहाँलाई सक्दो अहिले तत्कालै उहाँ पीडित हुनुहुन्छ, उहाँले धेरै कुराहरू दुःख पाउनु भएको छ, उहाँको आर्थिक अवस्था लगायत जीविकोपार्जनको समस्या छ। त्यो हुनाले आर्थिक सहायताको लागि प्रक्रिया अगाडि बढाउने भनेर त्यो सम्झौता गरेका छौँ। त्यसै अनुरूप फेरि 5 लाख रुपियाँ आर्थिक सहायता दिनको लागि अर्थ मन्त्रालयमा पत्रकार गरेर माननीय गृहमन्त्रीको निर्णय भइसकेपछि अर्थ मन्त्रालयमा सहमतिको लागि पत्रकार भएको छ। त्यो सहमति आउने बित्तिकै हामी चाहिँ नेपाल सरकार तपाईँ गृह मन्त्रालयको यो कस्तो पहल कस्तो प्रक्रिया सर? जो अर्को पक्षले जो पीडित पक्ष भनेको छ जसलाई अनसन तोडाउनु भएको थियो उसले थाहा नै नपाउने र थाहा नपाएरै होला त्यसो भए तपाईँले भनेअनुसार त उहाँले थाहा नपाउनु भएको होइन। उहाँ करिश्मा मानन्दर अभिनेत्रीसँग हुनुहुन्थ्यो र पटक मसँग पनि फोन भएको छ, करिश्मा मानन्दरजीसँग पनि फोन भएको छ, उहाँसँग पनि फोन भएको छ र प्रत्येक पत्रको प्रत्येक प्रयासको प्रत्येक पहलको हामीले इमेल मार्फत करिश्मा मानन्दरको इमेल उहाँ आफैले मलाई टिपेर दिनुभएको थियो, न्यायिका राजपूतले, सोनाली कुमार सिंहले। त्यही इमेलमा प्रत्येक हाम्रो जुन प्रगति हुन्छ, जुन पत्राचार हुन्छ, जुन प्रयास हुन्छ उहाँको मागको लागि ती सबैको इमेल पठाएका छौँ। एज ए रियल टाइम तपाईँले त्यो इमेल पनि
चेक गर्न सक्नुहुन्छ अथवा प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यो उहाँलाई थाहा नभएको होइन, हरेक पटकको त्यसो भए अहिले उहाँ अनसनै बसिरहनु भएको छ, फेरि पनि आन्दोलनमा हुनुहुन्छ। गृह मन्त्रालयलाई कसरी हेरिरहनु भएको छ? त्यसो भए गृह मन्त्रालयले कसरी हेरिरहेको छ? होइन, गृह मन्त्रालयले त उहाँको मागको लागि पहल सबै ठाउँमा, जस्तो न्यायालयमा चलिरहेको मुद्दाको विषयमा तपाईँले पनि बोल्न मिल्दैन, मैले पनि बोल्न मिल्दैन, माग दाबी गर्ने हो, त्यसमा प्रमाणहरू पेश गर्ने हो, त्यो कुरा त यहाँलाई पनि जग्गाएको छ। त्यसको लागि हामीले पनि उहाँहरूको सारथी भएर उहाँहरूसँग सँगसँगै रहेर त्यो कुरालाई सपोर्ट पुर्याउने हो। हामीले नै मुद्दा चलाउने, हामीले नै फैसला गर्ने, हामीले नै यस्तो गर भन्ने त पक्कै पनि होइन। त्यसको लागि त हामीले प्रयास गरिराखेकै छौँ नि। त्यो कुरा त मैले तपाईँलाई पनि भने, सबै सहमतिको प्रत्येक मुद्दाको कार्यान्वयनको लागि पहल भइरहेको छ र त्यो कुरा उहाँलाई पनि जानकारी नै छ। अहिले पनि उनी अनसनमा छिन्। अब यसको समाधान त के हो त? उहाँलाई अनसनै जति दिन बस्छ अस्पतालको बेडमा लगेर राखिदिएको छ भन्ने हो? होइन, अनसनमा बस्नुभएको छ। उहाँले अनसनमा बस्दैमा सम्पूर्ण उहाँको माग चाहिँ तत्कालै गृह मन्त्रालयले नै पुरा गर्न सक्छ भन्ने त होइन नि त। जस्तो अदालतमा चलिरहेको मुद्दालाई फैसला गर्ने, उहाँले बिचमा पनि मोही भन्न चाहिँ मान्छेलाई पक्रिने, पक्राउ गर्ने कुराहरू हुन्छ, जुन कुराहरू चाहिँ मुद्दा हेर्ने अधिकारीको आदेश बिना गर्न सकिन्न। हाम्रो कानुनले त्यो भन्छ र त्यो मुद्दा हेर्ने अधिकारी त पक्कै पनि गृह मन्त्रालय अन्तर्गत निकाय होइन नि त। मैले त्यही भन्दैछु त, सबै सहमतिहरू कानुनी पहलको प्रक्रियामा छ, तर उनी अहिले पनि अनसन बसिरहेकी छिन्, अनसन तोड्दिन भन्दैछिन्, फेरि अस्पतालको बेडमा छिन्। अब यस्तो अवस्थामा के गर्ने त? तपाईँहरू हामी पहल गरिरहेका छौँ, प्रक्रियामा छौँ भन्नुहुन्छ, उनी मेरो माग पुरा भएको छैन, म अनसनै बस्छु भन्छन्। यो अवस्थामा के गर्ने? तपाईँले बुझ्न सक्नुहुन्छ, गृह मन्त्रालयले तपाईँसँग गरेको सहमतिको कुन चाहिँ बुदामा गृह मन्त्रालयले के काम गरेन भनेर गृह मन्त्रालयको एक्सपर्टबाट उहाँलाई इन्टरभ्यू लिन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। यो बुदामा के गर्यो, यो बुदामा के गर्यो अथवा यो बुदामा के गरेन भनेर तपाईँले उहाँसँग बुझ्न सक्नुहुन्छ र त्यो कुरा उहाँबाटै जानकारी लिन सक्नुहुन्छ। यो कुरा सबै एज ए रियल टाइम उहाँलाई हामीले जानकारी नै दिइरहेको छ। हामीले यसो गऱ्यौँ, यो प्रगति भयो, यो गऱ्यौँ भन्ने कुरा दिइराखेको छौँ। अब उहाँले अनसन बस्ने कुरामा त सायद मलाई लाग्छ डिएनए टेस्ट गरिनुपर्छ भन्ने कुरा हो। त्यो डिएनए टेस्ट गर्नलाई अब मुद्दा हेर्ने अधिकारी अथवा न्यायाधीशको आदेश बिना हुँदैन। त्यो आदेश दिन लगाउने निकाय त गृह मन्त्रालय हुनै सक्दैन नि। यो टाइम फ्रेम कति लाग्छ सर? अझै सबै प्रक्रियाहरूको लागि अदालतमा भएको मुद्दा एकतिर भयो ल, त्यसपछि गृह मन्त्रालयले गरेका सहमति पहल प्रक्रियाहरू पुरा हुनलाई कति समय लाग्छ? होइन, कुन चाहिँ सहमति पहल प्रक्रिया भएन भन्नु न। सबै कुराहरू जस्तो उहाँलाई आर्थिक सहायता दिने कुरामा काठमाडौँ जिल्ला प्रशासन कार्यालयलाई पत्रकार गरिसकेका छौँ, 5 लाख रुपियाँ दिने भन्ने कुरालाई। भनेपछि उहाँले अब 1-2 दिनमा 5 लाख रुपियाँ पाउनुहुन्छ? 5 लाख रुपियाँ पाउनुहुन्छ। त्यो कुरामा त सहमति गरेका छौँ, एकदमै निश्चिन्त भएर तपाईँले बुझ्दा हुन्छ। उहाँ भोलि जिल्ला प्रशासन कार्यालय काठमाडौँ जानुभयो भने गृह मन्त्रालयको पत्र अनुसार उहाँले 5 लाख रुपियाँ आर्थिक सहायता पाउनुहुन्छ, एउटा सहमति होइन? त्यो भन्दा डिएनए को कुरा अदालतको आदेश आउनुपर्छ भन्नुभएको छ तपाईँहरूले। दुईटा कुरा भयो अनि त्यसपछि अदालतको आदेश आउनुपर्छ। पहिलो कुरा चाहिँ तपाईँले भन्नुभएको फास्ट ट्र्याकमा मुद्दा फास्ट ट्र्याकमा लान पहल गर्ने भन्ने कुरा पनि थिएन सर सहमतिमा? फास्ट ट्र्याकमा मुद्दा लाने भन्ने कुरा सहमतिमा छैन। तपाईँले त्यो मुद्दा के अरे हाम्रो सम्झौतामा हेर्नु होला, त्यो छैन र त्यो कुरामा गृह मन्त्रालय सहमति गर्ने पनि कुराहरू होइन। किनकि मुद्दा हेर्ने, मुद्दाको प्रक्रिया त गृह मन्त्रालय निर्धारण गर्ने होइन नि त। त्यो कुरामा गृह मन्त्रालयले सम्झौता गर्ने कुरै भएन नि। अब यिनको समस्याको समाधान चाहिँ के हो अन्तिममा सर? अन्तिम प्रश्न यो। अब समस्याको समाधान त न्यायालय समक्ष आफ्नो मागदाबीहरू प्रस्तुत गर्ने हो, माग्ने हो र मान्य न्यायाधीशको आदेश बमोजिम होइन, त्यो उहाँको आदेश फैसला बमोजिमको कार्यान्वयन गर्ने हो। त्यो कुरा उहाँले पनि मागदाबी गर्नु पर्यो। जस्तो अहिले पनि तपाईँले भनिहाल्नुभयो, रिपोर्टिङ क्रममा 3 पटकसम्म पेशी चढ्यो। 3 पटकसम्मै न्यायको मुद्दाको प्रक्रिया हुँदो रहेछ। मुद्दाको प्रक्रियामा वकिल राख्न पाउने अथवा स्टे गर्न पाउने जस्ता मागहरू राख्न पाउने, त्यो कुराहरू त्यो चाहिँ समय क्रम अनुसार त्यो हुने कुरा नै रहेछ। यो सबै प्रक्रिया ल मानिम सर, गृह मन्त्रालयले गरिरहेको छ, मुद्दा मामिलामा चलिरहेको छ। एउटा महिला अनसन बसिरहेको छ क्या सर अहिले पनि, उसलाई त अब अनसनबाट छुटाउनु पर्यो, ल बुझाउनु पर्यो, तिम्रो प्रक्रियामा छ, राज्यले बुझाउन सक्नु पर्यो नि त कुरा त। होइन, उहाँलाई बुझाएर नै हामीले सहमति गरेको हो। उहाँलाई नबुझाइकन हामीले सहमति गरेको नि, उहाँलाई बुझाएर कुरा पढाएर सबै भएर अब अहिले उहाँ त्यो 5वटा बुदाभित्र रहेर यो कुरा मेरो भएन भन्ने कुरा उहाँले भन्नु पर्यो नि त। यो कुरा भएन भन्ने कुरा गृह मन्त्रालयसँग गर्नु पर्यो। गृह मन्त्रालय दिन सक्ने कुरा, गरिदिन सक्ने पहल गरेको रहेनछ भने गृह मन्त्रालयको कुरा हो। त्यो चाहिँ गृह मन्त्रालय कमजोरी होइन र? त्यो त्यस्तो त भएको छ जस्तो लाग्दैन मलाई।
होइन तपाईँहरूले पहल प्रक्रिया गरिरहनु भएको छ, गृह मन्त्रालयको कमजोरी होइन होला सर, होला है, होइन होला, तर अब अनसन बसिरहेको मान्छेलाई तोडाउनका लागि तपाईँले केही पहल गर्ने कि हामीले प्रक्रिया गरिरहेका छौँ उहाँले जेसुकै गरोस् भन्ने मात्र मेरो कन्सर्न हो। अन्तिम होइन त्यो अनसन बसिरहेको महिलालाई नबुझाउने, त्यो अनसन तोडाउन नभनेको भए उहाँलाई ल्याएर हस्पिटलमा उपचार गर्ने कुरा हुँदैन थियो। अहिले पनि उहाँले पाउने सुविधाको कुराहरूलाई त्यो पहल गर्ने कुरा हुँदैन थियो। हामीले पनि इन्टरनली मान्यता कार्यालयसँग कुरा गरिराखेका छौँ, मान्य मन्त्रीज्यू सचिव मार्फत कुरा भइरहेको छ, छिटो गरिदिनु पर्यो, उहाँले यस्तो माग राख्नु भएको छ, त्यो मागको लागि के अरे अदालतमा मागदारी प्रस्तुत गरेर आदेश दिनु पर्यो भन्ने कुरा भइरहेको छ। त्यो त नभएको होइन नि, भइरहेकै छ नि, त्यो कुरा त उहाँलाई पनि अवगत नै छ। हुन्छ सर, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आशा गरौँ यो समस्या छिटोभन्दा छिटो समाधान होस् र न्यायाधिकरणले छिटै न्याय पाउन्, उनको अनसन तोडियोस्, उनले माग अनुसार उनको बच्चाको DNA टेस्ट होस् र उनले न्याय पाउन्। यो हाम्रो कामना हो। हामीले यसैका लागि यो कार्यक्रम तयार पार्यौँ, रिपोर्ट तयार पार्यौँ। हुन्छ सर, समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका सूचना अधिकारी बसन्त भट्टराई। निहारिका राजपूतको विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। सहमति कार्यान्वयन के भइरहेको छ, किन ढिला भएको भनेर हाम्रो प्रसङ्ग रहेका थिए। अब अर्को प्रसङ्ग, उपत्यकाका लागि काठमाडौँको फोहोर अहिले सबैभन्दा चासो र चिन्ताको विषय बनेको छ। महिनौदेखि नउठेको फोहोर वर्षाका कारण सडकभरि फैलिएपछि यो विषयले सडकदेखि सदनसम्म चर्चा पाएको छ। कहिले बन्सरी डाँडाको स्थानीयको विरोध त कहिले सडक भत्किएका कारण फोहोर व्यवस्थापन अवरुद्ध हुँदै आएको छ। सडक मर्मतपछि सोमबारबाट फोहोर उठाउन लागि पनि फेरि राजनीतिक दलका स्थानीय नेताहरूले फोहोर सधैँका लागि बन्द गर्नुपर्ने भन्दै विज्ञप्ति निकालेका छन्। यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँको फोहोर अहिले सबैभन्दा चासो र चिन्ताको विषय हो। महिनौदेखि नउठेको फोहोर वर्षाका कारण सडकभरि फैलिएपछि यो विषयले सडकदेखि सदनसम्म चर्चा पाएको छ। कहिले बन्सरी डाँडाका स्थानीयको विरुद्ध त कहिले सडक भत्किएका कारण फोहोर व्यवस्थापन अवरुद्ध हुँदै आएको छ। सडक मर्मतपछि सोमबारबाट फोहोर उठाउन लागि पनि फेरि राजनीतिक दलका स्थानीय नेताहरूले फोहोर सधैँका लागि बन्द गर्नुपर्ने विज्ञप्ति निकालेका छन्। यसअघि बालनले कुनै अवरोध नआएमा दैनिक 250 देखि 350 वटा फोहोर बोक्ने गाडीहरूले बन्सरी डाँडामा फोहोर लैजाने बताएका थिए। तर पानीको मुहानमा फोहोर फालेको र फोहोर बोक्ने गाडीले बाख्रा मारेको विषयले अवरोध हुँदा 90 वटा मात्रै गाडी आज बन्सरी डाँडा पुगेका छन्। यो बीचमा फेरि तीन दलको निर्णयका कारण फोहोर नउठ्ने सम्भावना देखिएको छ। यसलाई बालनले फोहोरमाथि खेलिएको फोहोरी खेलको संज्ञा दिएका छन्। उनले एक तहको सरकारले अर्को तहको सरकारलाई असहयोग गरेको पनि संकेत गरेका छन्। यसैबीच सधैँ चर्चामा रहिरहने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले समेत काठमाडौँको फोहोरलाई लिएर व्यङ्ग्य गरेका छन्। उनले काठमाडौँका सडक प्राकिला र सिला भए पनि त्यसको किनारामा फोहोरको डङ्गुर रहेको भन्दै व्यङ्ग्य गरेका हुन्। उनको स्ट्याटसका विषयमा बालनको फेसबुक अकाउन्टबाट गरिएको काउन्टर रिप्लाई अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। साङपाङको स्ट्याटसको रिप्लाई गर्दै बालनले हिँड्ने केटा हौ 5-5 केजी फोहोर बोकेर बन्सरी डाँडा किन चाहियो ट्रक, किन चाहियो बाटो, किन चाहियो व्यवस्थापन लेखेका छन्। फेसबुकमा बालनको एउटा आधिकारिक पेज र एउटा प्रोफाइल छ। पेज भेरिफाइड छ भने प्रोफाइल भेरिफाइड छैन। बालनले पहिलेदेखि नै प्रयोग गर्दा आएको सो प्रोफाइलमा अहिले 1,57,000 भन्दा बढीले फलो गरेका छन्। पेजमा भने 9,19,000 जनाले लाइक गरेका छन्। बालन र साम्पाङ दुवै स्वतन्त्र रूपमा चुनाव जितेका मेयर हुन्, त्यसैले उनीहरूका क्रियाकलापलाई सर्वसाधारणले चासोका साथ हेर्ने गरेका छन्। काठमाडौँको फोहोरको समस्या यति जटिल बन्दैछ कि दिन प्रतिदिन फोहोरसँग जोडिएका राजनीति होस् या फोहोरसँग जोडिएका विभिन्न विषयहरूले एकपछि अर्को एउटा समस्या समाधान हुँदा बित्तिकै अर्को समस्या आएको छ। त्यसपछि अर्को समस्या थपिँदै काठमाडौँको फोहोरमा राजनीति पसेको घुसेको भन्ने धेरै कड्कलबाजी छ। काठमाडौँका मेयर माफ गर्नु होला, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि यसमा अन्य तहले एउटा सरकारले अर्को तहको सरकारलाई सहयोग नगरेको जस्तो आशय व्यक्त गरिरहेका छन्। छिटोभन्दा छिटो काठमाडौँको फोहोर व्यवस्थापन होस् भन्ने हाम्रो सुरुदेखिकै माग हो, हाम्रो विषय हो, तर पनि समस्या समाधान हुन सकिरहेको छैन। अब अर्को प्रसङ्गतर्फ, विद्यालयलाई शिक्षाको मन्दिर मानिन्छ, जहाँ बालबालिकालाई भविष्यमा राम्रो काम गर्ने शिक्षा मात्र दिँदैन, उनीहरूलाई त्यसका लागि ज्ञान दिन्छ, शिक्षा दिन्छ र सक्षम बनाइन्छ। तर काठमाडौँको टोखा स्थित अमर इङ्ग्लिस सेकेन्डरी बोर्डिङले भने एक विद्यार्थीलाई आफ्नो धर्म नै छोडेर उच्च शिक्षाबाट वञ्चित बनाएको छ। अभिभावकबाट वञ्चित भएका सोही विद्यालयका सागर आचार्यलाई एसई पास गरे पनि उनलाई सर्टिफिकेट दिइएको छैन। उनले तिर्नुपर्ने शुल्क र उनकी आमाको नाममा रहेको कारोबारको बहाना बनाएर उनलाई शैक्षिक प्रमाणपत्र नदिएपछि उनले 1 वर्ष उच्च शिक्षा नै लिन पाएका छैनन्। शैक्षिक प्रमाणपत्र पाउँछु कि भनेर विद्यालय गएका उनलाई प्रिन्सिपल र प्रशासनका कर्मचारीले निराश बनाएर फर्काइदिए। यो रिपोर्ट हेर्नुहोस्।
बुबाआमाको व्यवहार अलग भएपछि सुनसरीका सागर आचार्य काठमाडौँको टोखा स्थित अमर इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलमा पढ्न थाले। उनकी आमा पनि त्यही काम गर्न थालिन्। कक्षा 8 देखि भर्ना भएका उनले 1 वर्ष अघि नै एसई परीक्षामा उत्तीर्ण गरे। यो बीचमा आमा सम्पर्कविहीन भइन्। केही सहयोगी र आफन्तको सहयोगमा उनले सुनसरीमा कक्षा 11 मा पढ्न थाले। तर यता विद्यालयले मार्कसिट क्यारेक्टर सर्टिफिकेट भने दिएन। माग्न जाँदा पढाइ शुल्क मात्र होइन, आमाले लिएको ऋण समेत तिर्नुपर्ने, अन्यथा सर्टिफिकेट रोकिने भन्दै विद्यालयले खोजी थाप्यो। सर्टिफिकेट नपाउँदा उनको 1 वर्षको समय खेर गयो। फेरि यो पटक त पाउँछु कि भनेर विद्यालय गएका उनलाई प्रिन्सिपल र प्रशासनिक कर्मचारीले निराश बनाएर फर्काए। लगभग 1 वर्ष भयो सर्टिफिकेट। कोरोना त्यो सेकेन्ड फेज छ नि, त्यतिखेर एसी दिएको। त्यतिखेरदेखि इटरी गएँ म। इटरी गएर उतै 11 पढ्दा यताबाट सर्टिफिकेटको उता सर्टिफिकेट माग्दा यता दिनु भएन यताबाट। त्यही हो कुरा। अनि के भन्नुहुन्छ सर्टिफिकेट माग्दाखेरि? सर्टिफिकेट माग्दा पैसाको कुरा गर्नुहुन्छ। पैसा अब कहाँबाट दिनु? अनि त्यो सर्टिफिकेट नहुँदाखेरि तिमीलाई के समस्या भयो त पनि बताउ होला। 1 वर्ष लस भयो कलेज। 1 वर्ष लस भयो। पढ्दा बिचमै छोड्नु पर्यो 11। विद्यालयको भनाइअनुसार विद्यालयले 8 लाख रुपियाँ रकम पाउनुपर्ने छ। तर सागरको पढाइ बापतको शुल्क भने 8, 9 र 10 कक्षाको शुल्कसहित 2,69,000 मात्रै हो। यो रकममा 3 वर्षको भर्ना शुल्क, पुस्तक, पोसाक, भ्रमण शुल्क आदि तिर्नुपर्ने भनिएको छ। तर आमाले विभिन्न पसलमा खाएको रकम र ऋण समेत जोडेर 8 लाख पुगेको र त्यो रकम ल्याए मात्र सर्टिफिकेट लैजान भन्दै विद्यालयले रोकेको छ। विद्यालयका प्रिन्सिपल हरिदास श्रेष्ठले भने पैसा नपाए कुनै हालतमा सर्टिफिकेट नदिने भन्दै झोक्किए। अब यो सबै तिरेपछि त दिइहाल्छन्, हामी त्यो रोक्ने कुरा आउँदै हाल्दैन। पैसा चाहिँ हामीले पाउने चिज पाउनु पर्यो, रिजल्ट दिइहाल्छ। त्यो रोक्ने कुरा हामीले पैसा तिरेपछि रिजल्ट रोक्ने भनेको कुरै हुँदैन। त्यो आमा बाबुको अभिभावकत्व नपाएका उनी अहिले अरूको सहारामा बसेका छन्। सर्टिफिकेट नहुँदा छात्रवृत्तिमा उच्च शिक्षा पढ्न पाउने अवसर समेत गुमाएका छन्। यसबारे टोखा नगरपालिकाको शिक्षा शाखामा समेत उनले उजुरी दिएका छन्। पढ्न पाउने अधिकार वञ्चित गराएको भन्दै सागरले राष्ट्रिय मानव अधिकार आयोगमा समेत उजुरी दिएका छन्। विद्यालय व्यापार मात्र होइन, सेवा समेत हो। त्यसै पनि विद्यालय सञ्चालनको अनुमति लिँदा 10% छात्रवृत्ति अनिवार्य दिनुपर्ने व्यवस्था छ। सागर जस्तै पैसा तिर्न नसक्ने विद्यार्थीलाई सोही कोटामा राखेर छोड दिन सकिन्छ। तर बाबु आमाबाट टाढा बनेका एक विद्यार्थीलाई अभिभावकको कारण देखाउँदै सर्टिफिकेट नदिनु अन्यायपूर्ण र दण्डनीय हो। यस विषयमा हामीले अमर इङ्ग्लिस बोर्डिङका प्रशासनका व्यक्तिहरूसँग, त्यसका अधिकारीहरूसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँहरूसँग सम्पर्क हुन सकेन। तर हामीले अमर इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक, यसका समिति, प्रिन्सिपल, शिक्षकहरू जो जति यससँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। तपाईँहरूले शुल्क या विभिन्न बाहना, जेसुकै बाहना भए पनि एकजना विद्यार्थीको भविष्य अन्यलमा पार्दै हुनुहुन्छ, भविष्यमाथि खेलवाड गर्दै हुनुहुन्छ र उसको शिक्षा पाउने अधिकारबाट वञ्चित गराउँदै हुनुहुन्छ। तपाईँहरूले यस्तो गर्न पाउनुहुन्न। यो हामीले ध्यान आकर्षण गरायौँ। स्कुलसहित टोखा नगरपालिका तथा मानव अधिकार आयोग, शिक्षा मन्त्रालयको समेत हामीले ध्यान आकर्षण गराएका छौँ। यस विषयमा आगामी कार्यक्रममा आवश्यकता अनुसार हामीले फलोअप गर्नेछौँ। यिनै विषयहरूसहित हाम्रो कार्यक्रमका लागि निर्धारित आजको समय सकिएको छ। कार्यक्रम सिधा कुरा तपाईँहरूकै चासो, गुनासो र प्रश्न राख्ने साझा थलो हो। हामीलाई सुझाव, सल्लाह तथा सूचनाहरू दिन नभुल्नुहोला। हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँहरूले हामीलाई सूचना दिँदै गर्नुहोला। आजलाई भने कार्यक्रमबाट सम्पूर्ण टिमसहित बिदा दिनुहोस्। नमस्ते। सीधा कुरा पावर्ड बाय वर्ल्ड लिंक, छिटो भनेकै वर्ल्ड लिंक। सपोर्टेड बाय काला हिट को हिट लिस्ट एक स्प्रेमा डेंगू मलेरिया फिनिश।